Namaste, good afternoon, and welcome to the webinar series to strengthen the construction sector of Nepal. This 4-week-long program is presented by USAID's Nepal Reconstruction Engineering Services project and managed by CDM Smith. I am Tripti Giri, currently working as Project Controls Support Officer at CDM Smith Nepal office, and I am your MC for today. हाम्रो आजको वेबिनार सेसनको टपिक रहेको छ बिल्डिङ ओनरशिप एन्ड मिनिमाइजिङ कन्फ्लिक्ट्स इन कन्स्ट्रक्सन प्रोजेक्ट्स। यो 1 घण्टा लामो प्रोग्राम हुनेछ। यो हाम्रो 11वटा टपिकको वेबिनार सिरिज मध्येको एउटा टपिक रहेको छ। आजको प्रोग्राममा हामीले ओपनिङ देखि लिएर प्रेजेन्टेसनमा जानेछौँ र प्रेजेन्टेसन पछि Q&A सेसन हुनेछ। त्यसपछि हाम्रो एक्सटर्नल स्पिकरको रिमार्क्स र लास्टमा हामीले क्लोजिङ गर्नेछौँ। आजको टपिकको लागि हाम्रो रेजिस्ट्रेसनमा 1000 भन्दा बढी अटेन्डीहरूले रेजिस्टर गर्नुभएको पाइएको छ। अटेन्डीहरूले क्वेशन सोध्नको लागि प्रेजेन्टेसनकै दौरान यहाँ राइट साइडमा तपाईहरुको स्क्रिनको राइट साइडमा रहेको Q&A सेसनको बटन थिचेर आफ्नो क्वेशनहरु राख्न सक्नुहुनेछ। यहाँहरुले क्वेशन राख्दा च्याटमा राख्न रिटन क्वेशन राख्न मिल्नेछ। सो प्रेजेन्टेसनको दौरान पनि यहाँहरुको क्वेशन राखिदिनु होला। हामीले प्रेजेन्टेसन सकिएपछि प्रेजेन्टेसन 25 देखि 30 मिनेटको हुनेछ र प्रेजेन्टेसन सकिएपछि 10 देखि 15 मिनेट डिपेन्डिङ अन हाम्रो प्रेजेन्टेसन कति लामो जान्छ हामीले यहाँहरुको क्वेशनहरु आन्सर गर्ने प्रयास गर्नेछौँ। इन केस कुनै क्वेशन छुटेमा यहाँहरुलाई रिटन रेस्पोन्स पनि प्रस्तुत गरिनेछ। आजको हाम्रो स्पिकरमा CDM स्मिथको तर्फबाट हुनुहुन्छ मिस्टर अर्जुन कोइराला र हाम्रो गेस्ट स्पिकरमा हुनुहुन्छ मिस्टर सुरेश प्रकाश आचार्य। उहाँ फर्मर सेक्रेटरी पनि रहनु भएको छ। उहाँहरुको डिटेल इन्ट्रोडक्सन यो प्रेजेन्टेसनको दौरान पनि दिइनेछ। केही टिप्पणीहरु राख्न चाहन्छु सुरु गर्नुभन्दा अगाडि। हाम्रो यो सेसन रेकर्ड भइरहेको छ। यहाँहरुलाई हामीले प्रेजेन्टेसन मटेरियलहरु अवेलेबल गराउने नै छौं। त्यसमा यो रेकर्डिङ पनि इन्क्लुड गरिएको हुनेछ। प्रेजेन्टेसनको कन्टेन्ट इंग्लिशमा भए तापनि यसको प्रेजेन्टेसन मटेरियलहरु इंग्लिश र नेपाली दुईटै गरेर बाइलिङ्गुअल हुनेछ। प्रेजेन्टरहरुले आफ्नो बोल्ने क्रममा भिडियोहरु अन गर्नुहुनेछ र यहाँहरुलाई आफ्नो फोन पनि साइलेन्टमा राखिदिनु हुन रिक्वेस्ट गर्छु। हाम्रो प्रेजेन्टेसन सकिएपछि र टुवर्ड्स द एन्ड हामीले यहाँहरुसँग हाम्रो अटेन्डीहरुलाई एउटा लिंक शेयर गर्नेछौं जसको जुन लिंक क्लिक गरेर यहाँहरुले फिडब्याक फर्म भर्न सक्नुहुनेछ र यहाँहरुलाई सर्टिफिकेट अफ पार्टिसिपेसन पनि प्रदान गरिनेछ। यो प्रोग्राम स्टार्ट गर्नको लागि म मिस्टर राजीव थापालाई आमन्त्रण गर्दैछु। उहाँ डाइरेक्टर अफ अपरेशन्स एन्ड प्रोक्योरमेन्ट र नेपाल कन्ट्री रिप्रेजेन्टेटिभ फर CDM स्मिथ हुनुहुन्छ। थ्यांक यू। Thank you, Tripti. Namaste, good afternoon. आजको यो वेबिनार सिरिजमा यहाँहरु सबैलाई स्वागत छ। अघि तृप्तिले भनिसक्नुभयो हाम्रो 11वटा यो वेबिनार सिरिज छ जसले चाहिँ अब हेल्थ एन्ड सेफ्टी देखि लिएर गएर इन्टिग्रिटी इमानदारीता सम्मको टपिक्सहरु कभर गर्ने छ। हामीले हेल्थ एन्ड सेफ्टी अन्डर यो अहिलेको कोभिड-19 को सिचुएसन नम्बर 1 वेबिनार थियो। त्यस्तै नम्बर 2 मा हामीले चाहिँ डिजाइन सम्बन्धी विभिन्न कुराहरु कभर गर्यौं। आजको कार्यक्रममा चाहिँ हामी यो फिजिकल इन्फ्रास्ट्रक्चर अब यो स्कुल हस्पिटल जुन फिजिकल इन्फ्रास्ट्रक्चर बनाउँछौं त्योसँग सम्बन्धित सबभन्दा मुख्य ग्रुप बेनिफिसियरीजहरुलाई कसरी हामीले यो प्रोसेसमा हामीले उहाँहरुलाई चाहिँ इंगेज गर्छौं भन्ने बारेमा चाहिँ हाम्रो वक्ताहरुले बोल्नुहुनेछ। अनि त्यस्तै अब यो USAID को यो नेपाल रिकन्स्ट्रक्सन इन्जिनियरिङ सर्भिसेस प्रोजेक्ट चाहिँ यो अर्थक्वेक पछि यो विभिन्न भौतिक संरचनाहरु बनाउने कार्यमा चाहिँ इन्भल्भ छ। USAID चाहिँ नेपालमा विगत 70 वर्षदेखि 7 दशकदेखि र विकास साझेदारको रूपमा कार्यरत छ। अनि CDM स्मिथ चाहिँ करिब 75 वर्ष 1945 मा एस्टाब्लिश भएको यो ग्लोबल इन्जिनियरिङ फर्म हो। अनि
यस बाहेक अब मलाई जहाँसम्म लाग्छ आजको कार्यक्रममा कतिजना चाहिँ अब पहिला पार्टिसिपेट गरिसक्नु भएकोहरूले फेरि पार्टिसिपेट गर्नुभएको छ, त्यही भएर म धेरै लम्बाउन चाहन्न। तर जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि यो ब्रिफ ओभरभ्यू चाहिँ यो हो। अनि त्यसबाहेक तपाईँहरूको कुनै प्रश्न छ भने त्यो हामीहरूले लिने नै छौँ। यति भन्दै म धेरै समय नलिकन आजको मेन वक्ता अर्जुन कोइरालाजीलाई चाहिँ आफ्नो प्रेजेन्टेसन सुरु गर्न अनुरोध गर्दछु। धन्यवाद। थ्याङ्क यू। धन्यवाद राजीव थापाज्यू। यहाँहरू सबैलाई हार्दिक नमस्कार तथा स्वागत। म अर्जुन कोइरालाको तर्फबाट आजको वेबिनारमा आज हामी बिल्डिङ ओनरसिप एन्ड मिनिमाइजिङ कन्फ्लिक्ट इन कन्स्ट्रक्सन प्रोजेक्ट शीर्षकमा हामी प्रस्तुति र छलफल गर्नेछौँ। खास गरी हामीले यो हेर्ने हो भने कन्स्ट्रक्सन को यो प्रोजेक्ट्सहरूमा विभिन्न किसिमका एक्टरहरू चाहिँ हामी पाउँछौँ। प्राइमेरीली हेर्ने भने क्लाइन्ट, कन्सल्टेन्ट, कन्स्ट्रक्सन कन्ट्र्याक्टरहरूलाई हामीले टेक्निकल्ली प्रोजेक्ट चाहिँ मेन एक्टरहरूको रूपमा लिएर हुन्छ। तर मैले आज यहाँ एउटा थप एक्टर जो साह्रै महत्त्वपूर्ण छ त्यसलाई पनि इन्ट्रोड्युस गराउन खोजिरहेको छु। यो थप एक्टर चाहिँ हो कम्युनिटी अथवा बेनिफिसियरी समुदाय, खास गरी सामाजिक पूर्वाधारहरूको निर्माण जसलाई लक्षित गरेर गर्न खोजिएको हुन्छ अथवा गरिन्छ त्यो सरकारवालालाई कन्स्ट्रक्सन प्रोजेक्टमा कसरी आबद्ध गर्न सकिन्छ र यसका विभिन्न चरणहरूमा खास गरी त्यो बारेमा म चाहिँ यहाँहरूसँग अलिकति चर्चा गर्नेछु। पूर्वाधारहरूको निर्माण, हस्तान्तरण र हस्तान्तरणपछि दिगो रूपमा यिनीहरूको सञ्चालन, मर्मत सम्भार आदि पक्षहरूका बिचमा हामी बारम्बार चर्चाहरू चाहिँ नि गरिराखेका छौँ। निकै नै हामी सजग हुन्छौँ र यसकारण यी विषयहरूलाई चाहिँ नि निर्माणको समयमा अथवा निर्माणको चाहिँ नि पूर्वदेखि हस्तान्तरण भएर गइसकेपछि कसरी व्यवस्थित रूपमा चाहिँ राख्न सकिएला र दिगो रूपमा यिनीहरूको सञ्चालन व्यवस्थापन हुन सक्ला भन्ने विषयमा केही अवधारणागत प्रस्तुतिहरू चाहिँ हामी उपायहरूको बारेमा आज यहाँहरूको अगाडि चाहिँ राख्नेछौँ। त्यसैले मैले यहाँहरूको बिचमा आज यो कम्युनिटी इन्गेजमेन्ट खास गरी किन र कसरी र विभिन्न चरणहरूमा कसरी गर्न सकिन्छ, अनि आपसी विश्वास, सहयोग र समस्याहरूको समाधानहरूको निमित्त चाहिँ संरचनाहरूको दिगोपनाको लागि चाहिँ कम्युनिटी इन्गेजमेन्टको भूमिका के कस्तो हुन सक्छ र यसलाई कसरी अनुसरण गर्न सकिएला दिगो रूपमा चाहिँ भोलिको दिनमा भन्ने विषयहरूमा केन्द्रित भएर केही प्रस्तुतिहरू राख्नेछु। अब यो खास गरी यो सामुदायिक पूर्वाधारहरू निर्माण भएर सम्बद्ध सरकारवालाहरूलाई हस्तान्तरण भइसकेपछि त्यसको सामुदायिक अपनत्व लिएर त्यसको दिगो सञ्चालन र व्यवस्थापनको पाटो निकै चुनौतीपूर्ण रहेको हुन्छ। त्यसैले स्थानीय समुदायलाई त्यो समुदायको आफ्नो अपनत्व अभिवृद्धि गर्न अत्यन्त आवश्यक हुन्छ। यसको लागि स्थानीय सहभागिता र समन्वय, त्यो जुटाई पूर्वाधार निर्माणका विभिन्न चरणहरूमा सम्बद्ध सरकारवालाहरूलाई आबद्ध गरेर लैजान अत्यन्त आवश्यक हुन्छ। त्यसैले यी विभिन्न चरणहरू चाहिँ नि मैले अघि नै भन्न खोजिसकेको छु। यो निर्माणको चाहिँ नि अगाडि, ड्युरिङ द कन्स्ट्रक्सन र पोस्ट कन्स्ट्रक्सन पछि पनि विभिन्न चरणहरूमा चाहिँ नि संलग्न गराउन आवश्यक हुन्छ। यसले लाभान्वित समुदाय अथवा उस्तै अथवा चाहिँ नि एकै भौगोलिक क्षेत्रमा जुन बसेका समुदायहरू छन् उनीहरूको इन्ट्रेस्ट पनि एकै खालका हुन्छन्। ती इन्ट्रेस्टहरूलाई एक आपसमा आबद्धता गरेर उनीहरूको वेलबिङको लागि सघाउ पुर्याउने पाटो यो एउटा चाहिँ ठुलो माध्यम रहन सक्छ। यो कम्युनिटीको इन्गेजमेन्टको पाटो यहाँनिर यसलाई सानो यो तलपट्टि राखिएको चित्रको सहयोगमा लिएर हेर्ने भने यहाँ हामी देख्न सकिन्छ एउटा निर्माणको कार्यमा समुदायका सदस्यहरू चाहिँ संलग्न हुनुभएको छ। यो हेर्दाखेरि साह्रै सानो अथवा चाहिँ सानो स्केलको संरचना देखिन सकिन्छ, तर समुदायको भावना जोडिएको पाटोलाई चाहिँ म यहाँहरू बिच राख्न खोजिरहेको छु। यहाँ समुदायका सदस्यहरूले यो निर्माण सम्पन्न भइसकेपछि आफूले कस्तो किसिमले चर्चा गर्नु हुँदो रहेछ, यो विषयलाई कसरी लिनु हुँदो रहेछ त भन्दाखेरि यो भवन अथवा यो पूर्वाधार निर्माण गर्दाखेरि मैले एउटा इँटा अथवा जगमा लागेको एउटा ढुङ्गा मैले मेरो काँधमा बोकेर लिएर आएर जोडेको छु। त्यसकारण मेरो यो संरचनासँग त्यो लगाव छ र मेरा सन्ततिले भोलिको दिनमा यो सामाजिक पूर्वाधारबाट लाभ लिन सकुन् भन्ने कुरामा म त्यत्तिकै सचेत छु भनेर उहाँहरूले यसरी राख्नु हुँदो रहेछ। यस्ता उदाहरणहरू हामी थुप्रै देख्न सक्छौँ। त्यसकारण समुदायको संलग्नता भयो भने त्यसले अपनत्व अभिवृद्धि गरेर त्यो
निर्दिष्ट लाभ हासिल गर्नको लागि सहयोग पुर्याउने कुरालाई सुनिश्चित गर्न मद्दत पुर्याउँदो रहेछ। यसलाई अब यो कन्स्ट्रक्सनको पाटोमा अलिकति राखेर हेर्ने हो भने मैले कम्युनिटी इन्गेजमेन्टको विषयलाई छुन खोज्दैछु र कम्युनिटी इन्गेजमेन्टको लागि एक किसिमको प्लान अथवा एक्टिभिटीहरू चाहिँ नि तय गरेर जान सकिने अवस्था हुँदो रहेछ। यहाँनिर हामीले हेऱ्यौँ भने यो दायाँपट्टि माथिको चित्रमा हेर्ने हो भने निर्माणको निमित्त कुनै पनि हामी चाहिँ नि निर्माण स्थल अथवा प्रस्तावित निर्माण स्थलमा चाहिँ नि भ्रमण गर्नुपर्ने, त्यसका सूचना जानकारीहरू चाहिँ लिनुपर्ने अवस्था हुन्छ। त्यो सुरुको चरणदेखि नै जब हामी निर्माण स्थलतिर लाग्छौँ तब नै समुदायको ध्यान आकर्षण त्यसमा चाहिँ नि भइसकेको अवस्था हुन्छ र यो अवसरलाई हामीले सुरुदेखि नै जगेर्ना गर्न सक्यौँ, त्यसलाई अगाडि लिन जान सक्यौँ भने यसका डिजाइन र त्यसपछि निर्माण र त्यसपछिका समयहरूमा पनि यसबाट लाभ लिन सकिने अवस्थाहरू हुँदो रहेछ। कन्स्ट्रक्सनको समयमा गरी यदि हामीले चाहिँ नि कन्स्ट्रक्सन पूर्व अथवा डिजाइनकै फेजमा त्यो पाटो चाहिँ समुदायको सहयोग लिने पाटो अथवा उहाँहरूलाई संलग्नता गराउने पाटोलाई छुट्न गएको अवस्था रह्यो अथवा त्यो प्राप्त गर्न सकेनौँ भने यो दोस्रो चित्रमा यहाँ तल भएको चित्रमा देखाइए जस्तै निर्माणको कार्य सुरु भएर जाँदाखेरि यहाँहरूले देख्न सक्नुहुन्छ यो कालो धर्काले चाहिँ यो बााउन्ड्री वाल अथवा चाहिँ पहिलाको जमिनको सिमाना चाहिँ देखाइएको छ। यो निर्माणभन्दा पूर्वपट्टि निर्माण अगाडि चाहिँ नि यहाँनिर सिमाना होला भनेर चाहिँ आकलन गरिएको थियो, तर निर्माण गर्दै जाँदाखेरि पछि यसरी यो रातोमा चाहिँ देख्न सकिन्छ यो सिमानाहरू नै सरेको अवस्था छ। त्यसकारण यदि सुरुको समयदेखि नै समुदायलाई आबद्ध गरेर लान सकियो भने यस्ता खालका चाहिँ अवस्थाहरू पनि आउने सम्भावनाहरूलाई चाहिँ न्यून गर्न सकिने हुन्छ र मूल रूपमा जति समयभित्र जति रिसोर्सका साथ त्यो परियोजना सम्पन्न गर्न खोजिएको थियो अथवा निर्माण सम्पन्न गर्न खोजिएको थियो त्यो हासिल गर्न सघाउ पुर्याउने अवस्था रहन्छ। त्यस्तै गरी यी निर्माणहरू परिकल्पना गरियो, निर्माण सम्पन्न गरिसकियो र त्यो कुराहरू समुदायलाई हस्तान्तरण गर्ने समयमा पनि त्यतिखेर कन्डक्ट गरिने विभिन्न कार्यक्रमहरूमा पनि समुदायलाई आबद्ध गरेर लान सकियो भने त्यो हस्तान्तरण गरेर दिगो रूपमा सञ्चालन व्यवस्थापनको निमित्त उहाँहरूलाई जिम्मेवारी तहमा राख्न सकिने अवस्था पनि रहन्छ। त्यसकारण सबैका निमित्त विन विन सिचुएसन सेक्योर गर्नको निम्ति यो कम्युनिटी इन्गेजमेन्टको पाटो असाध्यै महत्त्वपूर्ण हुन्छ भनेर हेर्न सकिन्छ। मैले यहाँलाई निवेदन गर्न खोज्दै थिएँ बिफोर कन्स्ट्रक्सनको फेजहरूमा, ड्युरिङ द कन्स्ट्रक्सन र आफ्टर कन्स्ट्रक्सन अथवा नियर कम्प्लिसनको अवस्थाहरूमा हामी कसरी कम्युनिटीलाई इन्गेज गराउन सकिन्छौँ भनेर। यो अहिले मेरो प्रस्तुतिहरू एउटा प्रतिनिधिमूलक प्रस्तुति हुनसक्छ। पूर्वाधार संरचनाहरूको आधारमा यी प्रक्रियाहरू, यी उपायहरू फरक फरक हुन सक्छन्। सम्बद्ध सरकारवालाहरू जोसँग हामी चाहिँ नि संलग्न भएर यी कार्यहरूमा अगाडि बढ्छौँ त्यसको प्रकृति हेरी यी कुराहरू चाहिँ फरक हुन सक्छन्, तर यसलाई चाहिँ प्रतिनिधिमूलक रूपमा लिएर यहाँहरूले केही टेक अवे चाहिँ आज गर्न सायद सक्नुहुन्छ होला। यसरी हेर्दाखेरि यो निर्माणको अगाडि निर्माण कार्य सुरु गर्नुभन्दा अगाडि परियोजना स्थलमा अथवा सम्बद्ध समुदाय स्तरमा हामी जाँदाखेरि मूल रूपमा हामीले त्यो समुदायलाई नै बुझ्ने, उहाँहरूबाट चाहिँ सिकाइ बनाउने कस्तो खालको समुदाय छ भन्ने बारेमा जानकारी लिन नै आवश्यक हुन्छ। जसरी हामीले कुनै एउटा चाहिँ जग्गाभित्र कुनै एउटा संरचनाको डिजाइन गर्न पर्यो भने त्यसको सर्वे गरेर बेसिक डाटाहरू हामी जसरी चाहिँ लिएर आउँछौँ र भवनको नक्सा अथवा संरचनाको नक्सा बनाउन सुरु गर्छौँ, त्यस्तै समुदायसँग चाहिँ कार्य गर्ने बेलामा समुदायका इन्फर्मेसनहरू, आधारभूत सूचनाहरू लिएर उहाँहरूबारे जानकारी राखेर चाहिँ अगाडि जानुपर्ने हुन्छ र त्यस्ता कुराहरूलाई सहज बनाउनको निमित्त कम्युनिटीसँग चाहिँ इन्ट्रोडक्टरी मिटिङहरू गर्ने, उहाँहरूसँग चाहिँ विभिन्न कुराहरू छलफल गर्दै अगाडि जानुपर्ने आवश्यकता हुनसक्छ र त्यही दौरानमा त्यो कम्युनिटीको चाहिँ नि अब यदि कुनै चाहिँ प्रस्तावित परियोजनाहरू छन् भने त्यो परियोजनाप्रति उहाँहरूको सोच कस्तो छ, उहाँहरू एक आपसमा आबद्ध भएर जाने उहाँहरूको चाहिँ नि कस्तो किसिमको प्रक्रियाहरू छन् भन्ने विषयहरू पनि ऱ्यापिडली एउटा सोसियल एसेसमेन्टको माध्यमबाट हामीले जानकारी लिन सकिने अवस्थाहरू हुन्छ। त्यति मात्रै नभई सबै किसिमका परियोजना अथवा संरचनाहरूको निमित्त समुदाय चाहिँ नि ले त्यसलाई आफ्नो स्वीकार्यता प्रदान गर्छ भन्ने जरुरी नहुन पनि सक्छ। त्यसकारण समुदायको कतिको यसमा चाहिँ स्वीकार्यता छ, उहाँहरू यो कतिको चाहनुहुन्छ भन्ने विषय पनि आकलन गर्न त्यत्तिकै आवश्यक हुन्छ र त्यो आकलन गरिसकिसकेपछि यदि साँच्चै यो योजना अथवा चाहिँ यो पूर्वाधार त्यो समुदायको निमित्त आवश्यक छ र उहाँहरूले यसलाई स्वीकार गर्नुहुन्छ भन्ने
अवस्था तय भयो भने उहाँहरूसँग एउटा पार्टनरसिपको चाहिँ खाका पनि सँगसँगै साझेदारीको रूपमा लिएर जान सकिन्छ। त्यस्ता खालका सम्झौता पनि गरेर जान सकिन्छ। यहाँ राखिएको चित्रहरूमा यहाँहरूले हेर्नुभयो भने माथिल्लो चित्रमा कम्युनिटीसँग विभिन्न विषयहरूको चाहिँ सूचनाहरू आदान प्रदान भइरहेको अवस्थाहरू छ भने यो तलको चित्रमा एउटा यो कम्युनिटीसँग कस्ता खालका चाहिँ सम्झौता गरेर परियोजनालाई अगाडि बढ्न सकिन्छ, उहाँहरूलाई सुरुको चरणमै उहाँहरूको भूमिकाका कुराहरू, परियोजनाले उहाँहरूलाई उपलब्ध गराउने कुराहरू, त्यो जानकारीहरू साटफेर गरेर एउटा सम्झौता गरेर अगाडि जान सकिने खाका यसमा प्रस्तुत गरिएको छ। यति मात्रै नभएर भोलिका दिनमा परियोजनाहरू अगाडि बढाउँदै जाने बेलामा विभिन्न किसिमका समस्याहरू आइपुग्न सक्छन्। त्यस्ता समस्याहरू आएको खण्डमा कस्तो किसिमको चाहिँ हाम्रो कम्युनिकेसन प्रोटोकल रहने र त्यस्ता गुनासा समस्याहरूलाई कसरी सम्बोधन गर्ने भन्ने मेकानिजम पनि सुरुमै तय गरेर अगाडि जान सकिन्छ। यही प्रस्तुत यो बायाँपट्टि तलपट्टि बायाँपट्टिको चित्रमा यहाँहरूले हेर्नुभयो भने एउटा परियोजनाको निमित्त त्यहाँका सम्बद्ध सरकारवालाहरूको आफ्नै चाहिँ एउटा समिति बनेको अवस्था छ। उहाँहरूले एउटा गुनासो सम्बोधन समिति बनाएर परियोजना स्थलमा र सम्बद्ध सरकारवालाहरूलाई उहाँहरूले जानकारी दिनुभएको छ। यसमा उहाँहरूका तस्बिरका साथसाथै नाम, तस्बिर र सम्पर्क नम्बरहरू पनि व्यवस्थामा राखिएको छ। यसका अतिरिक्त परियोजना स्थलमा हामीले रजिस्टर राख्ने, गुनासोहरू चाहिँ रेकर्ड गर्ने अरू विधिहरू पनि सँगसँगै राख्न सकिने अवस्थाहरू हुन्छ। यसको साथसाथै यहाँनिर यो बिचको तस्बिरमा हेर्ने हो भने हामीले यो अत्यन्त यो समुदायको सहयोग लिएर अत्यन्त संवेदनशील भएर यो जग्गाको स्वामित्व र जग्गाका सिमानाहरू तय गर्नुपर्ने अवस्था पनि हुन्छ। यो उदाहरणको रूपमा प्रस्तुत गरिएको यो तस्बिरमा हामीले फोटोमा हेर्ने हो भने यो निलो घेराले वास्तविक त्यो पूर्वाधार अथवा चाहिँ पूर्वाधार जसको स्वामित्वमा छ उसको जग्गा हो भन्ने देखाउँछ भने डिजाइनको समयमा सही रूपमा चाहिँ यो जग्गाको चाहिँ सिमानाहरू निर्दिष्ट गर्न नसकेको हुनाले यो हरियोपट्टिको भाग यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ आफ्नो परिधिभन्दा बाहिर गएर यो अर्काको जग्गा समेतमा चाहिँ डिजाइन हुन पुगेको अवस्थाहरू देखियो। त्यसैले सुरुको चरणदेखि नै समुदायलाई आबद्ध गरेर जान सकियो भने थुप्रै पाटोहरू जहाँ पछिको दिनमा समस्याहरू आउन सक्ने हुन्छ त्यो लेखाजोखा गर्न सकिने अवस्थाहरू रहन्छ। यस्तै अरू विषयहरू जहाँ चाहिँ कम्युनिटीलाई संलग्न गराएर जान सकिन्छ भन्ने विषयहरूमा त्यो कन्सेप्चुअल प्लानहरू, कन्सेप्चुअल डिजाइनकै तहमा पनि कम्युनिटीलाई त्यो उहाँहरूको आवश्यकताहरू सँगसँगै बसेर लेखाजोखा गर्ने र त्यो आवश्यकतालाई सम्बोधन गरेको चाहिँ नि टेक्निकल सोल्युसन जुन डिजाइन हुन्छ त्यो डिजाइन उहाँहरूको अगाडि चाहिँ नि प्रस्तुत गर्ने, विभिन्न किसिमको चाहिँ नि यो सीमान्तकृत समुदायहरू हुन सक्नुहोला, विभिन्न हिसाबले चाहिँ पछाडि परेको वर्गहरू हुन सक्नुहोला, महिला बालबालिका वृद्धहरू हुन सक्नुहुन्छ, उहाँहरूका पनि थुप्रै सुझावहरू डिजाइनको स्टेजमा कलेक्सन गर्न सकियो भने निकै राम्रो इनपुटहरू प्राप्त हुन्छ र भोलिको दिनमा त्यो एउटा स्वीकार्य सामाजिक पूर्वाधारको रूपमा स्थापित भएर जान सक्छ। त्यसैले डिजाइनको समयमा समुदायबाट इनपुटहरू लिने, त्यति मात्रै नभएर यो म अस्ति पनि एउटा यो वेबिनारको सिलसिलामै यहाँहरूसँग सेयरिङ गर्दै थिएँ। हामीले सार्वजनिक पूर्वाधारहरूको सवालमा निर्माण सम्पन्न प्रमाणपत्र लिने अथवा चाहिँ नि त्योभन्दा अगाडिकै चरणहरूमा नक्सा पास गर्ने, निर्माणको निमित्त स्वीकृति लिने, यस्ता खालका प्रक्रियाहरूमा त्यति धेरै हामीले ध्यान नदिरहेको अवस्थाहरू देख्छौँ। तर त्यो पाटो नभएर यसमा सम्बद्ध सरकारवालाहरूलाई प्रस्तावित संरचनाको नक्साहरू स्वीकृत गर्ने स्थानीय तह अथवा केन्द्रीय सरकारको तहबाट जहाँ आवश्यक हुन्छ र त्यसको निर्माण स्वीकृति पनि लिएर अगाडि बढ्ने चरणहरूमा उहाँहरूलाई हामीले फ्यामिलियराइज गर्न सक्छौँ, उहाँहरूलाई इन्गेज गराउनु पनि सकिने अवस्थाहरू हुन्छ। त्यो पाटो पनि उहाँहरूलाई इन्गेज गराउने पाटोको रूपमा रहन्छ। त्यस्तै गरी बिस्तारै यदि निर्माण व्यवसायीलाई परिचालन गरेर निर्माणको कार्य अगाडि बढाउने खालका परियोजनाहरू छन् भने सम्बद्ध सरकारवाला समुदायको सहयोगमा यो कन्ट्र्याक्टरहरूको चाहिँ नि स्थलगत भ्रमणको बेलामा चाहिँ त्यो कार्यक्रमै समुदायको अग्रसरतामा चाहिँ सञ्चालन गर्न सकिने अवस्थाहरू हुन्छ। र पछि निर्माण व्यवसायीले आफ्नो साइट पोजिसनमा लिइसकेपछि निर्माण कार्यले सुरु गर्नुभन्दा अगाडि नै समुदाय र निर्माण व्यवसायी
व्यवसायीको बिचमा एउटा एग्रिमेन्ट गरेर अगाडि जान सकिने अवस्थाहरू पनि हुन्छ। यस्ता खालका एग्रिमेन्टमा खास गरी निर्माण कार्य अगाडि बढाउँदाखेरि निर्माण व्यवसायीले सम्बद्ध समुदायबाट कस्ता खालका अपेक्षाहरू चाहिँ गर्न सक्दछन् र अथवा चाहिँ कस्ता खालका अपेक्षाहरू रहन्छ, खास गरी सामाजिक समस्याहरू आयो भने त्यसको निदानका सवालमा, र निर्माण व्यवसायीको तर्फबाट चाहिँ समुदायले कस्तो खालको अपेक्षा गर्दछ। खास गरी अब निर्माण व्यवसायी त्यो समुदायमा पुगेपछि त्यहाँ बाहिरबाट विभिन्न किसिमका चाहिँ विभिन्न स्किल भएका विभिन्न किसिमका कामदारहरू अथवा चाहिँ निर्माण व्यवसायका विभिन्न आफ्ना स्टाफहरू आउने अवस्थाहरू रहन्छ। उनीहरूलाई को आफ्नो सामाजिक परिवेश र त्यो निर्माण स्थलसँग जोडिएको समुदायको सामाजिक परिवेश रीतिस्थितिहरू फरक रहन सक्छन्। एउटा पक्षको लागि अत्यन्त राम्रो कुराहरू अर्को पक्षको लागि राम्रो नहुन सक्छ। त्यसैले यस्ता कुराहरूको लेखाजोखा गरेर त्यसलाई एउटा समझदारी पत्रमा चाहिँ राखेर निर्माण व्यवसाय र समुदायको बिचमा एउटा एग्रिमेन्ट गरेर कस्ता खालका डुज एन्ड डोन्ट्सहरू हुन सक्छन्, कस्ता खालका कुराहरू चाहिँ अवलम्बन गर्ने भन्ने ती कोड अफ कन्डक्टहरू पनि तय गरेर अगाडि जान सकिने अवस्था हुन्छ। यो कुरा निर्माणको चरणमा जानुभन्दा अगाडि नै गरेर जान सकियो भने निर्माणको समयमा सबैलाई चाहिँ यो प्रस्तुतता भइसकेका हुन्छ कि कस्तो किसिमले निर्माण व्यवसायीहरूले आफ्नो चाहिँ आचरण व्यवहार गर्नुपर्ने र समुदायले कसरी चाहिँ आफ्नो सहयोगहरू अगाडि राखिदिनुपर्ने भन्ने विषयहरू। र यस्तै अर्को चाहिँ नि यो निर्माण कार्य सुरु हुनुभन्दा अगाडि अरू गर्न सकिने पाटोहरू हामीले यो विभिन्न किसिमका चाहिँ नि कन्फ्लिक्ट हुने अवस्थाहरू हुन सक्छन्। त्यसैले कन्फ्लिक्टको हिसाबमा चाहिँ नि संवेदनशील भएर कसरी गर्ने, निर्माण स्थलमा कार्यहरू हुँदाखेरि समुदायको तर्फबाट र निर्माण व्यवसायीको तर्फबाट पनि र डुनो हामको प्रिन्सिपलबाट कसरी चाहिँ नि गर्ने, र निर्माण स्थलमा महिला पुरुष कामदारहरू रहन सक्छन्, विभिन्न प्रकृतिका चाहिँ नि कामदारहरूको चाहिँ नि संलग्नता रहन सक्छ। त्यस्ताको निमित्त सुविधाजनक चाहिँ नि वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुराहरू पनि छलफलको पाटो र त्यसलाई निदान गर्दै अगाडि लान सकिने अवस्थाहरू रहन्छ। त्यस्तै गरी निर्माणको समयमा त्यहाँ कुनै संरचनाहरू छन् अथवा कुनै पूर्वाधार सेवाहरू त्यहाँबाट सञ्चालन भइरहेको छ भने त्यसको निरन्तरता दिन आवश्यक हुन्छ। त्यस्ता निरन्तरता दिनको लागि तिनीहरूलाई टेम्पोरेरी साइटमा रिलोकेट गर्नको लागि पनि समुदायलाई आबद्ध गराएर समुदायलाई संलग्न गराएर उहाँहरूको अगुवाईमा यी कुराहरू अगाडि बढाउन सकिन्छ ताकि प्रभाव भइरहेको सेवा सुविधाहरू पनि निरन्तर रूपमा अगाडि जान सकोस्। त्यस्तै अब निर्माण कार्य सुरु हुने समयमा हाम्रो चाहिँ शिलान्यासका कुराहरू होलान् अथवा भूमि पूजनका कार्यक्रमहरू होलान्, त्यस्तामा पनि संयुक्त रूपमा यी कार्यक्रमहरू सञ्चालन गर्ने, अझ सकिन्छ भने त झन् समुदायकै अग्रसरतामा यी कार्यक्रमहरू चाहिँ अगाडि बढाएर लान सकिन्छ। यसले गर्दाखेरि समुदायको त्यस पूर्वाधारप्रति आफ्नो लगाव र अपनत्व क्रमशः चाहिँ अभिवृद्धि हुँदै जान्छ भने आपसी स्पष्टता र चाहिँ त्यो मैत्री भाव अभिवृद्धि गर्न पनि यसले सघाउ पुर्याउँदै जान्छ। अब यो निर्माणको कार्य अगाडि बढिरहेको अवस्थामा पनि केही चाहिँ पाटोहरू छन् जहाँ समुदायलाई सँगसँगै आबद्ध गराएर लान सकिने अवस्थाहरू हुन्छ। खास गरी निर्माण स्थलभित्र त्यही निर्माण क्षेत्रका वरपरका बस्तीहरूबाट चाहिँ निर्माण कार्यमा चाहिँ संलग्न हुने कामदारहरू आएको अवस्था पनि हुनसक्छ अथवा छुट्टै परिवेश भएको ठाउँमा अरू छिट्टै जिल्ला बाहिरबाट पनि निर्माण कर्मीहरू चाहिँ आएको अवस्था हुनसक्छ। र यस्तो अवस्थाहरूमा चाहिँ नि नयाँ आएका निर्माण कामदारहरूको लागि चाहिँ नि कोड अफ कन्डक्टको चाहिँ नि ट्रेनिङहरू कस्ता कस्ता चाहिँ कुराहरू गर्न हुने, कस्तो खालको कुराहरू गर्न नहुने, आचरण व्यवहारका कुराहरू, आफ्नो क्याम्पमा चाहिँ नि बसोबास गरिरहेका छन् भने त्यो क्याम्पबाट बाहिर गएर खाजा खान जाँदाखेरि बाहिरको समुदायसँग उनीहरूको अन्तर्क्रिया हुनसक्छ। त्यसैले साँझको समयमा, बिहानको समयमा, दिउँसोको समयमा, निर्दिष्ट तोकिएको समयमा मात्रै गर्ने र सीमित क्रियाकलापहरू मात्रै गर्ने खालका कोड अफ कन्डक्टका ट्रेनिङहरू चाहिँ नि निर्माण व्यवसायका कामदारहरूलाई दिन अति आवश्यक हुन्छ। यसो भएको अवस्थामा निर्माण व्यवसायीको तर्फबाट आएका कामदारहरूको र त्यो समुदायको बिचमा कुनै पनि किसिमको अन्तर्क्रिया हुन गयो भने पनि त्यसले धुमिल वातावरण सिर्जना गर्दैन, एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गर्न, कायम गर्न मद्दत पुर्याइरहेको अवस्था हुन्छ। र त्यस्तै गरी यो निर्माणको कार्य जसै अगाडि बढ्दै जान्छ, अहिले हामीले यो भूकम्प पश्चात निर्माणका कुराहरू गर्दाखेरि अथवा पुनर्निर्माणका कुराहरू गर्दाखेरि हामीले रेजिलियन्ट
रेजिलियन्ट कन्स्ट्रक्सनको कुरा अथवा रेजिलियन्ट स्ट्रक्चरको कुराहरू गरिराखेका छौँ, रेजिलियन्ट कम्युनिटी नै का कुराहरू हामीले गरिराखेका छौँ भने त्यस कारण यी पूर्वाधारहरू जसै निर्माण भएर यसको चाहिँ प्रोग्रेस हुँदै जान्छ ती समयमा सम्बद्ध सरकारवालाहरूको समितिहरूलाई अथवा समितिका सदस्यहरूलाई निर्माण कार्यको चाहिँ अवलोकन गराउने र यसमा अवलम्बन गरिएको गुणस्तर सुनिश्चित गर्ने विधिहरूका बारेमा चाहिँ उहाँहरूलाई जानकारी गराउने यस्ता खालका पाटोहरू गर्दै जान सकियो भने सम्बद्ध सरकारवालाहरूको निर्माणप्रति उहाँहरूको चाहिँ सकारात्मक चाहिँ सोच रहिरहने र सकारात्मक सहयोग प्राप्त भइराख्ने र कुनै पनि उहाँहरूका जिज्ञासा अथवा चाहिँ शङ्का उपशङ्काहरू छन् भने त्यसलाई स्थलगत रूपमै निर्क्युल गर्नलाई पनि यसले निकै सघाउ पुर्याउँछ र अन्ततः यसले गर्दाखेरि निर्माण व्यवसायलाई अथवा सुपरभिजनमा संलग्न भएको हाम्रो चाहिँ इन्जिनियरिङ टिमलाई यी सबैको लागि एउटा सौहार्दपूर्ण वातावरण सृजना भएर पछि यी संरचनाहरू सम्बद्ध समुदायलाई हस्तान्तरण गर्दाखेरि उहाँहरूले यो हाम्रो संरचना यति मजबुत छ, यो यस्तो किसिमले बनेको छ भन्ने कुराहरू उहाँहरूमा रहेर यसलाई दिगो रूपमा व्यवस्थापन र सञ्चालन गरेर अगाडि लानलाई सघाउ पनि पुर्याउँछ। र यस्तै गरी निर्माण संरचनाहरू निर्माण गर्ने पाटोमा मात्रै नभएर त्यो संरचनाहरू निर्माण गरियो जस्तो सामाजिक पूर्वाधारहरूको सिलसिलामा जस्तो अगाडि यो प्रस्तुतिलाई इन्ट्रोड्युस गराउने बेलामा हाम्रो राजीव थापाजीले पनि भन्नुभएको थियो, यसमा हामीले शिक्षाका पूर्वाधारहरू, स्वास्थ्यका पूर्वाधारहरू, निर्माण पुनर्निर्माणको पाटोहरू पनि राखेका छौँ भने त्यस्ता सामाजिक पूर्वाधारहरू निर्माण गर्दै जाने बेलामा अब त यी संरचनाहरू पहिलाका भन्दा अवश्य पनि बेटर संरचनाहरू निर्माण हुँदै गएको अवस्था हुन्छ भने त्यस्तो बेटर पूर्वाधारहरूको सञ्चालन पनि र त्यसबाट प्रभाव हुने सेवालाई बनाउनको निमित्त त्यसका गुणस्तर सुधार योजनाहरू पनि सँगसँगै बनाउन सकिन्छ। अहिले समग्र विद्यालयहरूले आफ्नो चाहिँ शैक्षिक गुणस्तर सुधार योजनाहरू बनाइरहेको पाटो छ। उदाहरणको लागि भने त्यस्ता विद्यालयहरूको पुनर्निर्माण अथवा नयाँ सक्ने हुन्छ। त्यस्तै गरी नयाँ स्वास्थ्यका संरचनाहरू निर्माण भएका छन् भने त्यहाँ कस्ता खालका इक्विपमेन्टहरू चाहिँ उपलब्ध हुन्छन् अथवा त्योसँग चाहिँ प्राप्त भइरहेका छन्, ती इक्विपमेन्टहरू चलाउनुको निमित्त त्योसँग अथवा संस्थासँग चाहिँ त्यस्ता खालका स्किल दक्षताहरू छ कि छैन भने त्यो कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू हेर्न सकिनुहुन्छ। यो कार्य पनि निर्माणसित सँगसँगै गरेर जान सकिनुहुन्छ। यस्ता खालका कार्यक्रममा सम्बद्ध व्यवस्थापन समितिहरूलाई संलग्न गराएर उहाँहरूको सहयोगमा ती गुणस्तरीय योजनाहरू चाहिँ नि बनाउँदै जाने। अब त्यो गुणस्तरीय योजनाले फेरि फरक किसिमको चाहिँ नि ह्युमन रिसोर्सको डिमान्ड पनि गर्न सक्छ। यदि त्यस्ता खालको छ भने अहिले मौजुदा जनशक्ति कस्तो छ र अब यो गुणस्तरीय सेवा प्रयोग गर्नको निमित्त हामीलाई कस्ता खालका जनशक्ति आवश्यकता हुन्छ त, यी ग्याप एनालाइसिस गरेर त्यो ग्याप परिपूर्ति गर्नको निमित्त आफ्नो स्रोतबाट गर्न सकिन्छ कि अथवा स्थानीय सरकारको स्रोत परिचालनको निमित्त पहल गर्न सकिन्छ। यी पाटोहरू पनि सँगसँगै हामी निर्माणको बेलामा अगाडि बढाउन सकिने अवस्थाहरू रहन्छन्। यस्तै गरी मैले अघि यहाँहरूलाई चाहिँ निवेदन गर्न खोज्दै थिएँ, कन्स्ट्रक्सनको समयमा निर्माण सामग्री बोकेर जाँदाखेरि ठुला गाडीहरू चाहिँ जान्छन्, हेभी भेहिकलहरू चाहिँ नि जान्छन्। यिनीहरूले साना साँगुरा गल्ली बाटाहरूबाट पनि निर्माण सामग्री लिएर जानुपर्ने अवस्थाहरू रहन्छ। यसो गर्दाखेरि कहीँ कतै कसैका पर्खालहरू चाहिँ भत्काइदिने, कहीँ कतै सडकहरूमा चाहिँ निकै ठुलो खाल्टाखुल्टी भएर अरू यातायातका साधनहरूको आवागमनमा चाहिँ अप्ठ्यारो जटिलता पर्ने अवस्थाहरू हुन्छ। त्यसका अतिरिक्त थुप्रै सामाजिक चाहिँ इस्युहरू पनि निर्माणको बेलामा जानी नजानी, खास गरी नजानिकन भनौँ अथवा चाहिँ त्यो पाटोहरूलाई चाहिँ नि ध्यान दिँदा पनि विभिन्न समस्याहरू आउन सक्ने अवस्थाहरू रहन्छ। त्यस्ता अवस्थाहरूमा ती कुराहरूलाई चाहिँ न्यून गर्नको निमित्त पनि समुदायलाई इन्गेज गराउन सकिन्छ। यो समुदायको तह त्यो निर्माणसँग सम्बन्धित समिति अथवा उपभोक्ता समिति उदाहरणको निमित्त त्यतिसँग मात्रै आबद्ध नभई वडा स्थानीय सरकारको तहसँग पनि आबद्ध हुन सक्छ। त्यसकारण यस्ता खालका समस्याहरू चाहिँ नि नआउन् अथवा आएका समस्याहरूलाई चाहिँ नि यथोचित ढङ्गबाट सम्बोधन गर्न सकियोस् भनेर त्यस्तो पाटोहरू चाहिँ राख्न सकिने हुन्छ। निर्माणको निमित्त निर्माण सहयोग समितिहरू चाहिँ नि
गठन गरेर उहाँहरूको सहयोगमा त्यस्ता सामाजिक समस्याहरूलाई चाहिँ नि सम्बोधन गर्दै जान सकिने अवस्थाहरू रहन्छ। यहाँ माथिको चित्रमा यहाँहरूले हेर्नुभयो भने यो कुनै परियोजनामा त्यस्ता खालका समस्याहरू आए, त्यस्ता खालका समस्याहरूलाई स्थानीय सरकार, निर्माण व्यवसायी र त्यसको चाहिँ निर्माणको सुपरिवेक्षण गर्ने सम्बद्ध सरकारवालाहरू सबैसँगै बसेर त्यसको चाहिँ समस्या समाधान गरेको र समाधान गरेको हामी सामान्यतया त्यसको रेकर्ड डकुमेन्टेसन गरिराखेको हुँदैनौँ, त्यसको चाहिँ नि रेकर्ड डकुमेन्टेसनहरू पनि गरेको अवस्था छ। यसले भोलिका दिनमा त्यस्तै खालका समस्याहरू आउँदाखेरि हामीले के कुरामा सहमति गरेर यी समस्याहरूलाई समाधान गरेका थियौँ र अब हामीले सम्बद्ध सरकारवाला पक्षहरूले के कस्ता खालका विषयहरूमा केन्द्रित गर्नु पर्यो त भन्ने विषयहरूलाई फेरि यसले चाहिँ सघाउ पुर्याउँछ र त्यस्तै खालका परियोजनाहरूमा यसबाट लेसन्स लर्न गरेर अगाडि जानको लागि पनि यस्तो खालको डकुमेन्टेसनहरूको आवश्यकता रहन्छ। यस्तै गरी यो पाटो मात्रै नभएर निर्माणसित सँगसँगै जाँदाखेरि निर्माण क्षेत्रदेखि वरपर पनि समुदायमा निर्माणसँग जोडिएका थुप्रै समस्याहरू चाहिँ हुन सक्छन्, विभिन्न परिवेशहरू सृजना हुन सक्छ। त्यस्तो समयमा स्थानीय तहमा स्थानीय निकायको अथवा चाहिँ वडा तहका चाहिँ प्रतिनिधिहरू समेतको सहयोगमा त्यो भ्रमण गरेर समस्याहरूको चाहिँ पहिचान गरेर त्यस्ता समस्याहरूलाई चाहिँ समाधान गर्दै जान सकिने अवस्था रहन्छ। उदाहरणको निमित्त यदि त्यो परियोजनाको स्केल ठुलो छ भने ठुला ठुला हेभी इक्विपमेन्ट मेसिनरीहरू चाहिँ निर्माण स्थलमा प्रयोग गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यस्ता खालका सामग्री अथवा इक्विपमेन्टहरू प्रयोग गर्दाखेरि छरछिमेकमा भएका भवन संरचनाहरू चर्किने अथवा त्यसलाई चाहिँ प्रभाव पार्ने अवस्थाहरू चाहिँ रहन सक्छ। त्यस्ता किसिमका भने तिनीहरूको लेखाजोखा कसरी गर्ने संयुक्त रूपमा र यो निर्माण कार्यले त्यहाँ कुनै असर पारेको छ कि छैन भनेर नियमित रूपमा चाहिँ अनुगमन गर्ने र हेर्ने, यदि यसले प्रभाव पारेको रहेछ भने त्यसको यथोचित निदान कसरी गर्न सकिन्छ भन्ने पाटोहरू पनि सँगसँगै जोड्न सकिने स्थिति रहन्छ। यो कम्युनिटी इन्गेजमेन्टको पाटो अब हामी बिस्तारै यो निर्माण सम्पन्न हुने अवस्थामा अथवा निर्माण सम्पन्न भइसकेपछिका पाटोहरूमा पनि जोड्न सकिन्छ, हेर्न सकिन्छ। मूल रूपमा केही एक्टिभिटीहरू म यहाँहरूलाई यसरी राख्ने प्रयास गर्दैछु। एउटा पाटो रहेको छ अपरेसन मेन्टेनेन्स प्लान बनाउने। यो प्रस्तावित संरचना निर्माणको प्रगतिको चरणमै हामी सम्बद्ध सरकारवालाहरूसँग बसेर खास गरी शिक्षा र स्वास्थ्यका संरचनाहरूको कुरा गर्ने हो त उहाँहरूको चाहिँ एउटा स्थायी प्रकृतिको यो ऐनले नै तोकिदिएको चाहिँ व्यवस्थापन समितिहरू छ। उहाँहरूको चाहिँ निश्चित समयपछि त्यो पुनर्गठन भएर जान्छ। त्यस्ता व्यवस्थापन समितिहरूसँग बसेर त्यो संरचनाहरूको भोलिको दिनमा अपरेसन मेन्टेनेन्सका प्लानहरू के हुन् उहाँहरूसँग सँगै बसेर तय गर्ने र त्यस्ता अपरेसन मेन्टेनेन्सको प्लानहरूको बारेमा उहाँहरूलाई ट्रेनिङ दिने खालका कुराहरू पनि सँगसँगै गर्दै जान सकिने हुन्छ। र कुनै पनि किसिमको पूर्वाधार निर्माणको सहयोगको निमित्त आएको प्राविधिक पक्ष र अरू पाटो अरू पक्षहरू चाहिँ सधैँ समुदायसँग आबद्ध भएर रहिरहन नसक्छ। त्यो प्रोजेक्टले आफ्नो म्यान्डेट पुरा गरिसकेपछि प्रोजेक्ट त्यहाँबाट एक्जिट भएर जानुपर्ने हुन्छ। तर प्रोजेक्टसित सँगसँगै आएका अरू सफ्टवेयर पाटोहरू भने फेरि कम्युनिटीसँग आबद्ध भएर इन्ट्याक्ट भएर रहनुपर्ने अवस्थाहरू हुन सक्छन्। त्यस्ता कुराहरूको लागि सपोर्ट मेकानिजम कसरी आउँछ र त्यसको एक्जिट प्लान के हो भन्ने कुरा पनि समुदायसँग सँगै बसेर हामीले चाहिँ त्यसलाई वर्कआउट गरेर अगाडि जान सक्ने हुन्छ। र यी संरचनाहरू निर्माण पश्चात हस्तान्तरण हुनु अगाडि र हस्तान्तरण भइसकेपछि पनि त्यसको डिफेक्ट लायबिलिटी पिरियडको समयसम्म कम्युनिटीलाई इन्गेज गराएर राख्न सकिन्छ। जस्तो यहाँनिर यो दायाँपट्टिको तलपट्टिको यो सिटमा राख्न खोजिएको छ, यो एक किसिमको चेकलिस्ट अथवा पञ्च लिस्ट राखेको छ जहाँनिर यो निर्माणका चाहिँ एक्टिभिटीहरूको कुराहरू छ, त्यसको स्ट्याटसको कुराहरू छ, त्यो सम्पन्न भइसकेको अथवा चाहिँ त्यसमा फर्दर केही एक्सन लिनुपर्ने कुराहरू छन् र यसको जोइन्ट अब्जर्भेसन गर्ने सम्बद्ध सरकारवालाहरू जस्तो निर्माण व्यवसायी, व्यवस्थापन समितिका पदाधिकारीहरू, त्यसपछि गएर सुपरिवेक्षणकर्ताहरू लगायतको टोलीहरू सबैले संयुक्त रूपमा उहाँहरूले के कुराहरू सम्पन्न भइसकेका छन्, के कुराहरूमा चाहिँ अझै जोड दिन बाँकी छ अथवा सम्पन्न गर्न बाँकी छ भनेर चेकलिस्टहरू चाहिँ बनाएर संयुक्त रूपमा उहाँहरूले हस्ताक्षर गरेर डकुमेन्ट गरेको अवस्थाहरू छ भने पछि त्यो अपरेसनमा आइसकेपछि फेरि संयुक्त रूपमा चाहिँ त्यसको यो डिफेक्ट लायबिलिटी पिरियडहरूमा उहाँहरूले अब्जर्भेसन गरिरहेको अवस्थाहरू छ। यसरी समुदायलाई निर्माणको समयमा मात्र होइन, निर्माण सकिएर हस्तान्तरण गर्ने समयमा अथवा हस्तान्तरण भइसकेपछिका समयहरूमा पनि सँगसँगै आबद्ध गरेर लान सकिने अवस्थाहरू रहन्छ।
त खास गरी यो तीनैवटा पाटोहरूलाई हेर्ने हो भने निर्माणको समय अथवा चाहिँ नि कन्स्ट्रक्सन प्रोजेक्टहरूलाई निर्दिष्ट समयमा निर्माण सम्पन्न गरिसक्नुको निमित्त खास गरी यो टेक्निकल निर्माणको पाटो मात्रै नभएर समुदायसँग जोडिएका केही पाटोहरू पनि त्यत्तिकै महत्त्वपूर्ण हुने रहेछन्। त्यो कुराहरूलाई मैले सरस्वती यी बुदाहरूमा चाहिँ नि जगेर्ना गर्ने प्रयास गरिरहेको छु। खास गरी त्यो कम्युनिटीलाई चाहिँ नि हामीले लर्न गर्ने, बुझ्ने, अन्डरस्ट्यान्ड गर्ने र प्रोजेक्टको बारेमा चाहिँ यथेष्ट इन्फर्मेसनहरू उहाँहरूसँग सुरुकै परामर्श बैठकहरूमा उहाँहरूलाई त्यो पुरै जानकारीहरू राखिदिने र निर्माण व्यवसाय र हाम्रो समुदायको बीचमा भोलिको दिनमा चाहिँ नि त्यस्ता सामाजिक समस्याहरू आइलाग्यो भने त्यसलाई कसरी सम्बोधन गरेर जान सकिन्छ भन्ने विषयहरूमा र निर्माण व्यवसायको तर्फबाट पनि त्यो समुदायसँग चाहिँ नि कसरी संलग्न भएर आबद्ध भएर सहयोगी भूमिकामा चाहिँ कसरी अगाडि बढेर जान सकिन्छ भन्ने कुराहरूमा कन्ट्र्याक्टहरू गर्ने, त्यसलाई चाहिँ नि साइन गरेर अगाडि जान सकिन्छ र सबैको निमित्त स्वीकार हुने मेकानिजम, खास गरी कुनै पनि किसिमको गुनासोहरू आयो भने त्यसलाई व्यवस्थापन गर्नुको निमित्त सबैलाई स्वीकार हुने खालका मेकानिजमहरू पनि राखेर जाने र ती संरचनाहरूको दिगो रूपमा सञ्चालन र व्यवस्थापनको निमित्त कस्ता खालको मेकानिजम चाहिँ नि गर्न सकिन्छ र गुणस्तरीय सेवा प्रयोग गर्नको निमित्त र त्यसको निरन्तरता दिनको निमित्त कस्ता खालको मोडालिटीमा जान सकिन्छ भन्ने सहकार्य पनि गर्दै जाने र यो कम्युनिकेसनको प्रोटोकलमा खास गरी निर्माणको समयमा निर्माण व्यवसायहरू आफ्नो निर्माणको कार्यमा चाहिँ नि बढ्ता फोकस गर्ने र अरू आएका समस्याहरूलाई चाहिँ कसरी सम्बोधन गरेर जाने र त्यो टेक्निकल र सोसियल टिमहरूको बिचमा कसरी कम्युनिकेसन गरेर जाने भन्ने विषयमा पनि एउटा कम्युनिकेसन प्रोटोकल र त्यो मेकानिजम चाहिँ इस्टाब्लिस गरेर जान सकिन्छ। यो बारेमा म नेक्स्ट स्लाइडमा अलिकति यहाँहरूलाई थप जानकारी चाहिँ नि राख्नेछु र आएका सामाजिक समस्याहरूलाई चाहिँ नि समुदायको अग्रसरतामा त्यसलाई चाहिँ नि निदान गर्नुको निमित्त उहाँहरूलाई त्यो भूमिका दिने र प्राविधिकहरूले अगाडि लिएर जाने, तर सामाजिक पाटोहरूमा भन्ने समुदायको भूमिलाई अलिकति अग्रणी तहमा चाहिँ राखिदिने र यहाँनिर मैले यहाँहरूसँग एउटा यो कुनै परियोजनाको यो कम्युनिकेसन प्रोटोकल मैले यहाँहरूसँग चाहिँ सेयर गर्न खोज्दैछु। यो बायाँपट्टि यहाँनिर एउटा यो सोसियल टिम भनेर देखाइएको छ र दायाँपट्टि टेक्निकल टिम भनेर राखिएको छ। यसलाई सरस्वती हेर्ने हो भने यो टेक्निकल टिमतिरकोलाई चाहिँ नि एउटा लेन र सोसियल टिमलाई अर्को लेन भनेर हामी हेर्न सकिन्छ र खास गरी कन्स्ट्रक्सनको समयमा आउने सामाजिक समस्याहरूलाई सम्बोधन गर्नुको निमित्त अथवा कसैका पनि कुनै पनि किसिमका गुनासोहरू छ समुदायका सदस्यहरूको भने समुदायका सदस्यहरूले सिधै त्यो परियोजना हाताभित्र गएर उहाँहरूले चाहिँ नि आफ्ना गुनासोहरू राख्नुहुन्न, उहाँहरूले त्यसको निमित्त गठित अथवा पहिले नै त्यो सामाजिक पूर्वाधारसँग चाहिँ नि जोडिएको अथवा गठन भइसकेको समितिमा उहाँहरूले चाहिँ आफ्ना कुराहरू आफ्ना गुनासोहरू चाहिँ राख्नुहुन्छ। ती समितिमा राखिएका गुनासोहरू समितिले एउटा त्यो परियोजनाको सामाजिक टोलीसँग चाहिँ नि उहाँहरूले राख्नुहुन्छ। ती खालका समाजबाट यस्ता खालका गुनासोहरू आएका छन् भन्ने कुराहरू र त्यो सामाजिक समस्या गुनासाहरूलाई त्यसपछि त्यो टेक्निकल टिमतिर चाहिँ जान्छ र त्यो टेक्निकल टिमले त्यसलाई सल्लाह गरिसकेर र त्यसको चाहिँ नि सोलुसनको बाटो पहिलाइसकेपछि फेरि त्यो चाहिँ नि सोसियल टिम हुँदै यता कम्युनिटीतिर चाहिँ नि त्यसको चाहिँ नि कम्युनिकेसन हुन्छ र यसरी यो सोसियल समस्याहरू समाधान गर्नुको निमित्त सामाजिक टोलीको छुट्टै परिकल्पना गरेर उहाँहरूका माध्यमबाट समुदायलाई चाहिँ परिचालन गरेर प्राविधिक रूपमा यसको चाहिँ नि समस्या समाधानका बाटोहरू औल्याएर अगाडि जाने यस्ता खाकाहरू पनि हामी अगाडि बढाउन सक्छौँ। निर्माण कार्य गरिरहेर अगाडि जाँदाखेरि अहिले भर्खरै पनि हामीले एउटा निकै जटिल परिस्थितिको चाहिँ नि अनुभव गऱ्यौँ, खास गरी कोभिड-19 को कन्टेक्स्ट। यसले गर्दाखेरि यो समग्र रूपमा चाहिँ नि निर्माण कार्यहरू निकै चाहिँ नि यो अगाडि जान नसकेको र भन्ने हो भने अहिले निर्माण कार्य नै स्थगन हुन गएको खालको अवस्थाहरू थियो। यस्ता खालका परिस्थितिहरूमा कसरी समुदायसँग यो संलग्नता र आबद्धतालाई निरन्तरता दिन सकिँदो रहेछ त भन्ने पाटो पनि हेर्न निकै महत्त्वपूर्ण हुँदो रहेछ र यो सिलसिलामा हेर्ने हो भने हामीले खास गरी यो कोभिड-19 को कन्टेक्स्टमा यी कम्युनिटीहरूसँग निर्माण कार्य अगाडि बढ्न
सकेको अवस्था रहे पनि उहाँहरूसँग विभिन्न किसिमको सम्बन्ध र त्यो कम्युनिकेसनहरू चाहिँ कन्टिन्यू गरेर राख्न सकिँदो रहेछ। समुदायका मान्छेहरूले अहिलेको यो कन्टेक्स्टमा उहाँहरू विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरूदेखि लिएर विभिन्न क्रियाकलापहरूमा उहाँहरू संलग्न हुनुभएको अवस्था हुँदो रहेछ। रिलिफ प्रोग्रामहरूमा उहाँहरू चाहिँ संलग्न भइरहनु भएको अवस्था हुँदो रहेछ। त्यस्ता पाटोहरूमा परियोजनाको तर्फबाट हामी कसरी चाहिँ संलग्न हुन सक्छौँ र त्यो सम्बन्धलाई हामी चाहिँ नि अलाइभ राखिराख्न सक्छौँ, त्यो सम्बन्ध निरन्तर छ है भनेर हामीले त्यो मेसेज कसरी कम्युनिटीमा दिन सक्छौँ भन्ने खालको कुराहरू साह्रै महत्त्वपूर्ण हुने रहेछ र त्यो पाटोहरू हामीले गर्न पर्ने हुँदो रहेछ। हामीले यो पनि विशेष अहिले यो पुनर्निर्माणको सन्दर्भमा केही परियोजनाहरूमा हामीले निर्माण कार्य स्थगन भएको अवस्थामा समुदायको तर्फबाट होइन अब यो निर्माण कार्यहरू चाहिँ नि यतिकै अगाडि बढ्दैन कि यतिकै स्थगन भएर जान्छ कि यी निर्माण सम्पन्न हुने हुन् कि नहुने हुन् भन्ने खालका निकै जटिल प्रश्नहरू समुदायलाई आइरहेको अवस्थाहरू पनि देखे। त्यसकारण यो कम्युनिकेसन निरन्तर राख्न सकिएको हुनाले उहाँहरूलाई यी खालका कुराहरूमा विश्वास दिलाउन सकियो र पछि फेरि अहिले यो रिमोबिलाइजेसन हुने स्थिति भइसकेपछि त्यो यो निर्माणको कार्यहरू सुचारू रूपमा अगाडि जानलाई सघाउ पुर्याएको अवस्था छ। त्यसकारण यो यस्ता खालका चाहिँ नि अप्ठ्यारा परिस्थितिहरू परेको समयमा समुदायहरूसँग निरन्तर कम्युनिकेसन चाहिँ राखिराख्ने र जटिल परिस्थितिहरू सम्बोधन गर्नको निमित्त अप्रोप्रिएट मिटिगेसन मेजर्सहरू चाहिँ निर्माण गर्ने, ती मेजर्सहरू समुदायसँग उहाँहरूसँग सेयरिङ गर्ने र उहाँहरूको त्यसमा स्वीकार्यता लिने। उहाँहरूको स्वीकार्यता भइसकेपछि फेरि त्यहाँ परिचालन हुनको लागि निकै सहज पुग्ने अवस्थाहरू हुँदो रहेछ। र अहिलेको सन्दर्भमा हेर्ने हो भने यो निर्माण स्थलहरूमा विभिन्न किसिमको चाहिँ नि मेजर्सहरू प्रिभेन्टेटिभ मेजर्सहरू लिएर मात्रै निर्माण कार्य अगाडि बढाउनु पर्ने अवस्थाहरू छन्। त्यसको निमित्त वडा तहदेखि लिएर नगरपालिका अथवा जिल्ला प्रशासनबाट पनि यी खालका समन्वयहरू प्राप्त गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यस्तो पाटोहरू ती सहयोग समन्वयको कुराहरूलाई चाहिँ नि अगाडि बढाउनुको निमित्त पनि समुदायको संलग्नता र उहाँहरूको सहभागिता अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ। यो कुराहरू देखियो अहिले। र खास गरी यो अहिले मैले यहाँहरूको बिचमा जुन कम्युनिटी इन्गेजमेन्टको पाटोलाई चाहिँ अगाडि बढाउने विभिन्न किसिमका चाहिँ अवसरहरू हुँदा रहेछन् भनेर भनिरहँदा यो विषय अथवा यो पाटोलाई कसरी दिगो रूपमा अगाडि बढाउन सकिएला त कुनै निश्चित परियोजनामा मात्रै यसको परिकल्पना गर्न सकिने र परियोजनाको स्रोत साधन भएको अवस्थामा यो विषयलाई अझै महत्त्वका साथ अगाडि बढाउन लान सकिने मात्रै हो कि भन्ने चाहिँ नि सवाल पनि हुनसक्छ। त्यसैले यसको दिगोपनाको रूपमा हामी बिस्तारै यसलाई कसरी बढाउँदै जान सक्छौँ भन्ने विषयमा खास गरी यो संस्थागत क्षमताका कुराहरू र यो एउटा रेजिलियन्ट स्ट्रक्चरहरू बनाइराखिएको छ भने त्यसले त्यो किसिमको गुणस्तरीय सेवा प्रवाह गर्नुको निम्ति त्यसलाई इक्विप्ड गराउनु पर्ने कुराहरू पनि हामीले सँगसँगै हेर्नुपर्ने रहेछ भने कोअर्डिनेसन र कोलाबोरेसनको निमित्त हामीले समुदायलाई अनुरोध गर्दै उहाँहरूको पनि क्षमता अभिवृद्धि गर्दै उहाँहरूलाई पनि सँगसँगै लिएर जानुपर्ने पाटोहरू हुन्छ। आजको मेरो प्रस्तुतिमा म यो विषयहरू निकै बृहत हुने भएको हुनाले यो विषयहरूमा म धेरै अगाडि चाहिँ जान सकिरहेको छैन। तर यी विषयहरूलाई यदि हामीले केही उदाहरणहरूमा हेर्ने हो भने यसरी चाहिँ हेर्न सकिन्छ। जस्तो समुदायहरूलाई अलिकति सबल बनाएर लाने विषयहरूमा शैक्षिक अथवा चाहिँ स्वास्थ्यका पूर्वाधारहरूको सवालहरूमा त्यहाँ विद्यालय व्यवस्थापन समिति अथवा हेल्थ फेसिलिटीको चाहिँ व्यवस्थापन तथा सञ्चालन समितिहरू हुनुहुन्छ, प्यारेन्ट टिचर्स एसोसिएसनहरू चाहिँ छन्। उहाँहरूसँग र ती पदाधिकारीहरूसँग बसेर यी कुराहरू अगाडि बढाउन सकिने अवस्था हुन्छ भने गुणस्तरीय योजनाहरू पनि उहाँहरूलाई नै संलग्न गराएर अगाडि लैजान सकिने अवस्था रहन्छ। त्यस्तै गरी यसको सञ्चालन मर्मत सम्भार गर्दै अगाडि लाने सवालहरूमा स्थानीय सरकारसँग सँगै रहेर अहिले स्थानीय तहमै सामाजिक पूर्वाधारहरूको जिम्मेवारी पनि बढिरहेको अवस्था छ भने उहाँहरूसँग बसेर यो बजेट निर्माण गर्ने समयहरूमा रिसोर्स एलोकेसनको लागि पनि सहकार्य गर्न सकिने अवस्था हुन्छ। कतिपय अवसरहरूमा अहिले के पनि देख्न सक्यो खास गरी पुनर्निर्माणको सन्दर्भमा भने पहिला भएका संरचनाहरूलाई भत्काएर अब नयाँ संरचनाहरू निर्माण गर्ने सवालमा ती पुराना संरचनामा भएका निर्माण सामग्रीहरूलाई पनि अहिले यो चाहिँ सञ्चालन व्यवस्थापनको निमित्त ओन सोर्स रेभेन्यू अथवा रिसोर्सको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ र त्यसरी जम्मा गर्न सकिने अवस्थाहरू पनि देखियो। त्योदेखि बाहेक स्थानीय स्तरमा आफ्नै तरिकाहरू छन् स्रोत साधनहरू जुटाउने, ती कुराहरूमा उहाँहरूलाई अगाडि बढ्न मद्दत गर्न सकिने अवस्थाहरू पनि रहन्छ। र यो विषय साँच्चै अब स्केल अप गर्न सकिएला त
स्केल अप गर्नुको निमित्त चाहिँ के गर्नुपर्ने हुन सक्छ भन्ने विषय पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र त्यो चर्चा पनि अहिले गर्न आवश्यक हुन्छ। कुनै एउटा मात्रै परियोजनाबाट यसलाई व्यापक रूपमा स्केल अप गर्न सकिने अवस्थाहरू नरहला, तर यसले केही चाहिँ नि बाटोहरू उजागर गरेको छ। खास गरी समुदायसँग निरन्तर रूपमा चाहिँ नि अन्तर्क्रिया गरिराख्ने र त्यो सामाजिक परिवेश त्यो पाटोहरूलाई चाहिँ नि निर्माणको पाटोमा सँगसँगै चाहिँ नि जोडेर लैजाने, त्यसले त्यहाँका चाहिँ स्थानीय समस्या गुनासोहरूलाई सम्बोधन गर्ने एकातिर मद्दत गर्छ भने अर्कोतर्फ समुदायसँग र यो निर्माणका अथवा परियोजनाका पाटोहरूसँग सँगसँगै जान सकिन्छ भन्ने विषयलाई उजागर गर्छ। यसलाई पोलिसी लेभल इन्टरेक्सनहरूमा पनि इन्कर्पोरेट गर्न सकिन्छ। त्यस्तै गरी कन्स्ट्रक्सनको दौरानमा स्थानीय समुदायहरूलाई चाहिँ नि कन्स्ट्रक्सनको चाहिँ एक्टिभिटीहरू उहाँहरूलाई चाहिँ नि भिजिट गराउने र उहाँहरूमा त्यो विश्वसनीयता चाहिँ नि को आधार सिर्जना गर्ने, खास गरी ती समितिहरू वडा तहमा र नगरपालिका तहका अथवा गभर्मेन्ट अफिसियल्सहरूलाई पनि यो निर्माणको समयमा उहाँहरूलाई भिजिट गराउँदै लैजाने हो भने यो कम्युनिटी इन्गेजमेन्टको पाटोलाई बृहत बनाएर लान सकिन्छ। र यी कुराहरू पक्कै पनि डिसिमिनेसन गर्न आवश्यकता हुन्छ। स्थानीय तथा राष्ट्रिय पत्रकाहरूमा पनि यसलाई चाहिँ नि प्रोजेक्सन गर्ने, डिसिमिनेट गर्ने र सोसियल नेटवर्कहरूमा पनि राख्न सकिने हुन्छ। र यस्ता राम्रा अभ्यासहरूको चाहिँ नि डकुमेन्ट्रीहरू बनाएर राख्न सकिन्छ। साना साना लिफलेटहरू बनाएर सक्सेस स्टोरिज गर्नको रूपमा डकुमेन्ट गर्न सकिन्छ। समुदायको संलग्नतामा भएका सफल अभ्यासहरूलाई विभिन्न मिटिङ, सेमिनार, वर्कसपहरूमा चाहिँ नि यो प्रस्तुतिकरण गर्न सकिन्छ। आज हामीले जसरी एउटा यो सानो वेबिनारको पाटो यहाँहरू माझ राखेका छौँ, यस्ता खालका अभ्यासहरू पनि गर्दै अगाडि जान सकिने हुन्छ। र खास गरी मैले अब यहाँ सम्भव गर्दाखेरि यो कम्युनिटीलाई सुरुकै डिजाइनदेखि अथवा त्योभन्दा अगाडिकै फेज जहाँनिर यो साइट सिलेक्सनदेखिकै चरणहरू हुन्छन् त्यस्ता फेजहरूमा चाहिँ नि संलग्न गराउँदै ती सामाजिक पूर्वाधारहरूमा समुदायको आफ्नो अपनत्व, त्यो स्वामित्वलाई चाहिँ अभिवृद्धि गराउँदै लाने हो भने निर्माण कार्यहरू सुचारू रूपमा अथवा स्मुथ रूपमा चाहिँ नि कम्प्लिट गर्न सकिन्छ र यसको चाहिँ नि दिगो सञ्चालनको कुराहरूलाई धेरै हदसम्म सुनिश्चित गर्ने अवसर लिन सकिन्छ भन्ने निवेदन गर्दै अब मेरो प्रस्तुति म यही अन्त्य गर्छु र यहाँका थुप्रै जिज्ञासाहरू होलान्, म त्यसको प्रतीक्षामा हुनेछु। हामी त्यो सेसनमा पनि लाग्नेछौँ। धन्यवाद। ओभर टु यु तृप्तिजी। Thank you, sir. Thank you for the great presentation. हामी अब टाइम हेर्दाखेरि चाहिँ I think we'll take questions for 5 minutes मात्रै आजको लागि। यहाँहरूलाई पहिला पनि मैले इन्फर्म गरिसकेको छु, कुनै पनि यहाँहरूले सोध्नु भएको क्वेसनहरूलाई हामीले रिटन रेस्पोन्स पनि प्रेजेन्ट गर्नेछौँ। सो अहिलेको लागि मैले एकदम धेरै रिपिट भएको क्वेसनहरूलाई नै समराइज गरेर अर्जुनजीलाई सोध्न गइरहेको छु। धेरै क्वेसनहरू पनि आएको छ। थ्याङ्क यू अल फर द्याट। अहिलेको लागि टु स्टार्ट विथ आई थिङ्क वी क्यान जस्ट जम्प इन्टु द पोलिटिकल कन्टेक्स्ट होइन, यसको बारेमा धेरै नै क्वेसन आएको छ। सो यसको लागि often with the community issues there is political complexities that is mixed up, and there are people who have their own benefits which do not meet concurrent with the project. What is the most sensible way to tackle such issues? यसमै continue गर्नको लागि अर्को question रहेको छ, what if there is conflict between people due to political and social norms? अनि अर्को what if there is internal political conflict that hampers the local people? So on the political side, sir, if you have any best practices or good examples for how you can deal with the political mess that usually occurs, त्यसमा केही बोलिदिनुस् न। धन्यवाद तृप्तिजी र धन्यवाद प्रश्नकर्ताज्यूहरूलाई। यो एकभन्दा धेरै प्रश्नहरू आएको छ भन्ने मैले बुझेँ। यो अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण र त्यत्तिकै चुनौतीपूर्ण विषय छ। वास्तवमा सामाजिक पूर्वाधारहरूको कुराकानी गरिरहँदा र मैले योसँग चाहिँ आबद्ध सरोकारवालाहरूको बारेमा मैले कुराकानी गरिरहँदा यो पाटो यो पोलिटिकल कन्टेक्स्ट भन्दा धेरै बाहिर र छुट्टै भएर रहन सक्दैन। त्यसकारण सुरुकै समयदेखि यससँग जोडिने पोलिटिकल कन्टेक्स्ट र पोलिटिकल कन्टेक्स्टसँग पोलिटिकल इन्ट्रेस्टको कुराहरू पनि सँगसँगै आइरहेको हुनसक्छ र त्योदेखि बाहेक गएर इन्डिभिजुअल इन्ट्रेस्टका कुराहरू पनि
विभिन्न स्वरूपमा चाहिँ अगाडि आइरहेको अवस्थाहरू हुनसक्छ। त्यसैले यो पाटोलाई हामीले सुरुदेखि नै मनन गर्नुपर्ने हुन्छ र अब हामीले यसको विधिको पाटोलाई लिएर हेर्नु पर्यो। विधिको पाटोलाई लिएर हेर्दाखेरि योसँग सम्बन्ध राख्ने सरकारवालालाई हामीले पहिला पहिचान गर्नु पर्यो। यसरी हेरेर हेरिरहँदाखेरि हामीले हाम्रो पोलिटिकल सिस्टम अथवा एडमिनिस्ट्रेटिभ सिस्टमबाट हेर्ने हो भने अहिले वडा तहमा र वडा तहबाट पनि विभिन्न त्यो सामाजिक पूर्वाधारहरू निर्माण गर्ने तहमा जाने भने विभिन्न यो समिति उपभोक्ता समितिको तहहरूसम्म पनि यसको रिफ्लेक्सन भेट्न सकिन्छ। त्यसकारण यी कुराहरूलाई सुरुको चरणमै कम्युनिटीको अध्ययन गर्न जाँदाखेरि नै यो एउटा एलिमेन्टको रूपमा हामीले राखेर अध्ययन गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। पोलिटिकल कन्टेक्स्ट के हो, पोलिटिकल इन्ट्रेस्ट के हो, भोलिको दिनमा यहाँ मैले ब्र्याकेटभित्र भनिरहेको छु भेस्टेड इन्ट्रेस्टहरू पनि यसमा जोडेर आएको हुन सक्छन् कि भन्ने कुराहरू सूक्ष्म रूपमा अध्ययन गरेर जानु पर्यो। तर यसलाई हामीले यो प्रोसेसकै रूपमा चाहिँ लिन पर्यो, प्रोसेसको कन्टेन्टकै रूपमा लिएर जानु पर्यो र परियोजना अथवा यी पूर्वाधारहरू निर्माणको सन्दर्भमा भने यस्ता सम्बद्ध सरकारवालाहरूलाई विभिन्न समिति उपसमितिहरूमा राखेर त्यो समिति उपसमितिहरूमा उहाँहरूको जिम्मेवारीका कुराहरूलाई साटफेर गरेर त्यसमा उहाँहरूको सहमति लिएर अघि मैले यहाँलाई कुराकानी गर्दै थिएँ सुरुको चरणमा विलिङनेस रिजोल्युसनको कुराहरू, यो गर्दाखेरि यो विषयवस्तुलाई त्यही नै उठान गरेर यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूलाई लिखित रूपमा जिम्मेवारी तहमा राखेर हामी जान सक्छौँ। तर यति हुँदा हुँदै पनि यसले यो सबै विषयहरू सम्बोधन गर्न नसक्ने हुन्छ। उहाँहरूले त त्यो किसिमको समितिमा रहेर यसलाई चाहिँ नि सम्बोधन गर्नुको निमित्त सुल्झाउनुको निमित्त सहयोग गर्छ। तर त्यसपछि फेरि समुदायका अरू सदस्यहरू पनि आउन सक्नुहुन्छ, उहाँहरूका आफ्नै किसिमका चाहिँ सुझाव मागहरू अथवा आफ्नै किसिमका गुनासोहरू रहन सक्छन्। त्यसकारण यो पोलिटिकल कन्टेक्स्ट एकापट्टि प्रोजेक्टबाट मलाई यो किसिमको चाहिँ बेनिफिट हुन सक्ला भन्ने इन्डिभिजुअल इन्ट्रेस्ट र त्यसले सिर्जना गर्ने कन्फ्लिक्ट र कम्युनिटीमै अलरेडी एक्जिस्टिङ कन्फ्लिक्टहरू छ र त्यसको लिडरसिपमा यदि कन्फ्लिक्ट र च्यालेन्जेस छ भने अब यो परियोजनाले त्यो कम्युनिटीसँग कुनै इन्क्लिनेसन, कुनै एकापट्टि मात्र इन्क्लिनेसन लिएर गयो भने फेरि त्यसलाई ट्रिगर गरेर जान सक्ने अवस्था। त्यसैले यो होल स्फियरलाई सुरुको चरणदेखि नै विश्लेषण गरेर यसमा एलिमेन्टको रूपमा हामीले राखेर प्लान गरेर जान सक्यौँ भने यसले हामीलाई चाहिँ नि निकै राम्रो सोलुसनको बाटोमा लैजान्छ। अहिले मैले धेरै कुराहरू प्र्याक्टिकल बेसमा भन्दा पनि एउटा थ्योरिटिकल अप्रोचको कुराहरूबाट मैले यहाँ राखिरहेको छु, किनभने यी सबै परियोजना स्पेसिफिक हुन सक्छन्। स्कुल, विद्यालय, सामाजिक पूर्वाधार, सडक, त्यसपछि सिँचाइ र जलस्रोतका परियोजनाहरूमा यी परिदृश्यहरू फरक फरक हुन सक्छन्। त्यसैले मैले कुनै एउटा प्रोजेक्ट स्पेसिफिक भएर राखिन र यसरी जान सकिने अवस्था रहन्छ। धन्यवाद तृप्तिजी। हस्, थ्याङ्क यू सर। अब आई थिङ्क एउटा अर्को क्वेसन लिउँ, एन्ड दिस विल प्रब्ली बी द लास्ट क्वेसन होइन। यसमा चाहिँ अलिकति धेरै कन्टेन्ट पनि छ भनेर मैले मानेको छु। हामी लोकल साइडमा जाउँ होइन। लोकल साइडमा पनि देयर आर टु थिङ्स द्याट वी आर लुकिङ एट। एउटा चाहिँ एम्पावरिङ द लोकल्स टु वर्क एज skilled or unskilled labor in the project होइन। त्यसमा चाहिँ हाउ बेनिफिसियल or harmful is empowering the locals in any project where political, social, cultural and economic scenario should be highly considered. And यसमा पनि if it is about unskilled workers, how do we deal with the safety measures on site and if it is going to delay the construction work? यो एउटा साइड भयो। अनि अर्को साइडमा चाहिँ के सोध्नु भएको छ भने with all the level of transparency जुन हामीले कुरा गरेका छौँ प्रेजेन्टेसनमा to local people, will it really give better results, or how do you deal with people who might take unnecessary benefits after knowing every detail of the project? प्रश्नको लागि यहाँलाई धेरै धन्यवाद। यो पहिलो प्रश्नमा म गएँ, यो इम्पावरिङ लोकल्स र लोकल वर्करहरू र लोकल वर्करहरूलाई इम्पावर गर्ने कन्टेक्स्टमा चाहिँ यदि अनस्किल्ड वर्करहरू छन् भने एडिसनल इनपुट चाहिँ एडिसनल रिसोर्सेस इनपुट को त्यसले डिमान्ड गर्ने सिनेरियोहरू र खास गरी हेल्थ एन्ड सेफ्टीको पार्टमा गएर हुन सक्ने डिले, यी कुराहरू अब्भियसली कुनै पनि प्रोजेक्ट कुनै पनि समुदायलाई लक्षित गरेर गइरहेको अवस्थामा समुदाय त्यो ठाउँको समुदाय अत्यन्त लाभान्वित हुनुपर्छ भन्ने मान्यता राख्नै पर्छ। तर प्रोजेक्टका प्रकृतिहरू हेरेर
ती लक्षित समुदायहरू निश्चित समुदायको घेरा अथवा त्यही भौगोलिक क्षेत्रभित्र मात्रै रहन पनि नसक्छन्, त्यहाँदेखि बाहिर पनि जान सक्छ त्यसका लाभग्राहीहरूको सवालमा। तर स्थानीय कामदारहरूको सवालमा भने गहन रूपमा यो अवसर लिन पर्छ। यो अवसरले गर्दाखेरि प्रोजेक्टले स्थानीय बासिन्दाहरूको अथवा स्थानीय कामदारकै प्रसङ्ग आएको हुनाले त्यस्ता अनस्किल लेबरहरूको स्किल इन्हान्समेन्टको लागि यसले अवसर दिन्छ। यो स्किल इन्हान्समेन्ट भनेको भोलिको दिनमा उनीहरूको आर्थिक अवस्था समृद्ध गर्नको निमित्त सघाउ पुर्याउने पाटो हो। त्यसकारण निर्माण व्यवसायले निर्माणको निमित्त कामदारहरू परिचालन गर्ने अवस्था त रहन्छ नि, त्यसकारण यसको यो अवसर चाहिँ नि लिउँ। यो अवसर लिँदाखेरिका चुनौतीहरूमा अनस्किल लेबरहरूलाई कसरी स्किल बनाउने अथवा कस्ता खालका चाहिँ नि ट्रेनिङ ओरिएन्टेसनको इनपुटहरू आवश्यक हुन्छ होला, यो पनि अघि मैले यहाँहरूलाई भनेको जस्तै कम्युनिटी इन्गेजमेन्टको पाटोको रूपमा परियोजनाको अवधारणा तयार गर्दाखेरि नै यसलाई इन्कर्पोरेट गरौँ। सेफ्टी मेजर्सहरू अपनाएर जाँदाखेरि सम्भाव्य डिलेको पाटो त्यत्तिकै चुनौतीपूर्ण छ भने अझै योभन्दा गहन विषय के भने त्यस्ता सेफ्टी मेजर्सहरू नलिँदाखेरि निम्तिने दुर्घटनाहरूले गर्दाखेरि चाहिँ कति लामो समयसम्म परियोजना हल्टमा रहन सक्ला। त्यसकारण वास्तवमा भन्यो भने हाम्रो नेपालको सन्दर्भमा हामीले सेफ्टी मेजर्सलाई अत्यन्त प्राथमिकता दिएर अगाडि लानुपर्छ र यो सेफ्टी कल्चरै इस्टाब्लिस गर्नुपर्ने अवस्था पनि हुन सक्ला। हामी गाह्रो काम जटिल कामहरू कुनै पनि सेफ्टी मेजर्स नलिकन गरिरहँदाखेरि हामी आफूलाई मैले यो बहादुरी काम गर्न सकेँ भनेर कता कता अनुभूत पनि गर्छौँ कन्स्ट्रक्सन साइटहरूमा। हामीले यसो नगरौँ, सेफ्टी कल्चर इस्टाब्लिस गरौँ। सेफ्टी मेजर्सले कामलाई डिले होइन झन् छिटो गराउनको निमित्त मद्दत गर्न सक्छ, त्यो पाटोहरूमा हामीले हेरौँ। ट्रान्सप्यारेन्सी साँच्चै हो, सबै कुराहरू चाहिँ नि परियोजनाको बारेमा सबै कुरा समुदायलाई थाहा भयो भने त्यसबाट अवाञ्छित लाभ लिने अवसर पनि सिर्जना हुन सक्छ भन्ने पाटो पनि त्यत्तिकै संवेदनशील भएर हेर्नुपर्ने हुन्छ परियोजनाको प्रारम्भिक चरणमा र निर्माणको चरणमा र पछि हस्तान्तरणको बेलामा पनि। तर यदि यो पाटोलाई परियोजनाका यी विविध पाटोहरूलाई हामीले ट्रान्सप्यारेन्टली सम्बन्धित समुदाय मात्र नभएर सबै स्टेक होल्डरहरूलाई राख्न सकिएन भने शङ्काको स्थितिले हामीले निश्चित समयमा प्रोजेक्ट कम्प्लिट गर्न सक्छौँ भन्ने विषयमा फेरि प्रश्न उब्जाउन सक्छ। त्यसकारण शङ्कामै राख्नुभन्दा पनि शङ्का निवारण गरेर जानको निमित्त यो ट्रान्सप्यारेन्ट हुन सकियो भने त्यसले निकै मद्दत गर्छ। तर इभल्भिङ सिनारियोहरूले सोसियल कन्टेक्स्टहरूमा अथवा मान्छेले जानकारी लिन चाहने विषयहरूको असीमितता र प्रोजेक्टले कम्युनिकेट गर्न सक्ने इन्फर्मेसनको चाहिँ नि लिमिटेसन्सले गर्दाखेरि केही सूचनाहरू सेयर गर्न सकिने नसकिने तहमा रहन सक्छन्। त्यो भने परियोजना विशेषको हकमा सम्बद्ध पक्षले नै यसो गरेर अगाडि बढाउनु पर्ने हुन्छ। तर जति ट्रान्सप्यारेन्ट भयो त्यति विश्वसनीय वातावरण सिर्जना गर्नको निमित्त मद्दत पुर्याउँछ। त्यसैले कम्युनिटीसँग छलफल परामर्श गर्दाखेरि परियोजना अगाडि बढाउँदाखेरि उहाँहरूलाई यस्ता खालका जिज्ञासाहरू छन् भने सधैँ ओपनली उहाँहरूको अगाडि राख्ने र यदि उहाँहरूले सक्नुहुन्न भने परियोजनाका सूचनाहरू प्राप्त गर्नुको निमित्त हामीसँग नभए पनि यही नम्बर तत्त सम्बन्धित व्यक्तिहरूलाई यहाँहरूले फोन गरेर सूचनाहरू लिन सक्नुहुन्छ। नट ओन्ली लिन बट अल्सो भेरिफाई गर्न पनि सक्नुहुन्छ भनेर जानकारी पनि दिँदाखेरि यसले राम्रो पद्धति विकास गर्छ र समयमा परियोजना सम्पन्न गर्नको निमित्त सघाउ मिल्छ भन्ने त्यो पाटोबाट चाहिँ म हेर्न विशेष अनुरोध गर्छु। धन्यवाद तृप्तिजी। थ्याङ्क यू सो मच सर। सो अहिलेको लागि हामी यति नै क्वेसन लिनेछौँ। हामीले रिटर्न रेस्पोन्सहरू पनि यहाँहरूलाई प्रेजेन्ट गर्ने भनेर अघि पनि मैले मेन्सन गरिसकेको छु। दुईटा नोट खालि रिइटरेट गर्नको लागि हाम्रो फिडब्याक फर्मको लिङ्क सेयर भइसकेको छ। सो यहाँहरूले फिडब्याक दिनुहोला। सर्टिफिकेट अफ पार्टिसिपेसन पनि त्यसकै थ्रु यहाँहरूले पाउनुहुनेछ। अगेन कुनै क्वेसन अझै पनि रहेमा हाम्रो Q&A सेक्सनमा क्वेसनहरू हालिदिनु होला, हामीले त्यसलाई पनि हेर्ने नै छौँ। अब अहिलेको लागि हामी आफ्नो इनपुट दिनको लागि भनेर हाम्रो जो आजको गेस्ट स्पिकर हुनुहुन्छ म उहाँलाई आमन्त्रण गर्दछु। उहाँ करेन्ट प्रेसिडेन्ट अफ रूपसन अर्थात् रिजनल एन्ड अर्बन प्लानर्स सोसाइटी अफ नेपाल मिस्टर सुरेश प्रकाश आचार्यजी। उहाँको इन्ट्रोडक्सनमा भन्नुपर्दा
Mr. Suresh Prakash Acharya has 35 years of experience in government job and is now retired. He was the former Secretary of Ministry of Water Supply and Sanitation, National Vigilance Center, Office of Prime Minister and Council of Ministers. He was also former Joint Secretary of Ministry of Physical Planning and Works, Ministry of Urban Development, Kathmandu Valley Development Authority, Project Chief of Outer Ring Road Project. He has worked as a divisional engineer in various district offices of Department of Urban Development and Building Construction in Nepal. Mr. Acharya is life member of Nepal Engineering Association NEA, President of Regional and Urban Planner Society of Nepal Rupsan, and past President of Society of Nepalese Engineers and Architects from Chandigarh. Suresh ji, I give you the floor. Please give us your valuable inputs. Thank you. नमस्कार. थ्याङ्क यू तृप्ति जी. मैले बोलेको त सुनिन्छ हैन? मैले बोलेको सुनिन्छ? यस सर, सुनिन्छ. ओके, थ्याङ्क यू. सबभन्दा पहिले त म यो आजको निकै महत्त्वपूर्ण र एउटा इन्ट्रेस्टिङ टपिकमा मलाई केही कुरा राख्ने मौका दिनुभएको छ. त्यसको लागि म सिडिएम स्मिथ युएसएआइडीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु. र आजको प्रस्तुतिमा अर्जुन कोइरालाजीले वास्तवमा निकै ब्रोड स्पेक्ट्रममा यो अहिलेको समस्यालाई, यो च्यालेन्जेसलाई चाहिँ जुन किसिमले उहाँले भन्नुभएको छ हैन, त्यो आफैमा निकै नै प्रशंसनीय छ हैन, कि कसरी हामीले चाहिँ कन्फ्लिक्टलाई मिनिमाइज गर्ने भन्ने कुरामा कन्स्ट्रक्सन प्रोजेक्टहरूमा धेरै कुरा त मैले भन्नुपर्ने कुराहरू छैन, तर त्यही पनि एउटा केही अनुभवका कुराहरू म यहाँहरूलाई म सेयर गर्न चाहन्छु. सबभन्दा पहिले त के छ भने अब कम्युनिटी इन्गेजमेन्टका कुराहरूलाई भन्दाखेरि चाहिँ हामीले कम्युनिटी भनेको को हो त भन्ने कुरा हामीले बुझ्नुपर्छ. कम्युनिटी भन्दाखेरि के हुन्छ भने यहाँ दुई किसिमका कम्युनिटी हुन्छन्. एउटा त के हुन्छ भने सिधै बेनिफिसियरी ग्रुपहरू हुन्छ, अर्को चाहिँ के हुन्छ भने एफेक्टेड ग्रुप हुन्छ, जो चाहिँ बेनिफिसियरी होइनन् तर प्रोजेक्टबाट एफेक्टेड हुन्छन्. त्यो जस्तो उदाहरणको लागि चाहिँ बेनिफिसियरी त त्यसै पनि बुझिन्छ, तर एफेक्टेड कस्तो हुन्छ भनेपछि खास गरी कुनै पनि प्रोजेक्ट गर्दाखेरि चाहिँ जुन स्थानमा, जुन स्पेसमा, जुन जग्गामा हामी काम गर्छौँ त्यो जग्गासँग रिलेटेड जग्गाको ओनर अथवा चाहिँ जग्गाको चाहिँ मोही टेनेन्ट्सहरू हैन, उनीहरू चाहिँ सिधै त्यो प्रोजेक्टबाट बेनिफिटेड नहुन पनि सक्छन्. उनीहरूलाई प्रोजेक्टसँग कुनै सरोकार हुँदैन, तर एफेक्टेड चाहिँ हुन्छन् उनीहरू. त्यस्तो त अलिकति कम्प्लेक्स त्यहाँ रिलेसनसिप हुन्छ कि त्यो कुरा हामीले चाहिँ एकदमै बुझ्नु जरुरी हुन्छ. अर्को कुरा अब प्रोजेक्टको टाइप अनुसार जस्तै अर्जुनले भनिसक्नुभयो हैन, प्रोजेक्टको जुन प्रकार छ, विभिन्न किसिमका प्रोजेक्टहरू हुन्छन्, सिभिल कन्स्ट्रक्सन प्रोजेक्टहरू हैन. अब ठुल्ठुला मेगा प्रोजेक्ट भनौँ न, अब यो हाइड्रो पावरदेखि लिएर अब नेसनल हाइवे कन्स्ट्रक्सनका कुराहरूदेखि लिएर ठुल्ठुला इरिगेसन सिस्टम्सहरू, टनेलिङ का कुराहरूदेखि लिएर साना साना भनौँ वाटर सप्लाई स्किमहरू, साना साना भिलेज रोड्सहरू, अब हस्पिटल बिल्डिङ्सका कुराहरू, स्कुल बिल्डिङ्सका कुराहरूसम्म यो रेन्जमा चाहिँ विभिन्न किसिमका प्रोजेक्टहरू हुन्छन् हैन. त्यसले गर्दाखेरि चाहिँ यो कम्युनिटीको जुन इन्भल्भमेन्टको डाइनामिक्स चाहिँ प्रोजेक्टको स्केल अनुसार चाहिँ फरक हुन्छ. भनौँ न अब कुनै हाइड्रो पावर गर्नु पर्यो भने चाहिँ त्यो हाइड्रो पावर हुने स्थानको होल जिल्ला नै एउटा कम्युनिटीको रूपमा आउन सक्छ कि. जस्तो भनौँ न अब यो तामाकोसी हाइड्रो पावरमा चाहिँ दोलखा जिल्लाको चाहिँ मान्छेहरूलाई प्रभावित मान्छेको रूपमा चाहिँ डिफाइन गरेर त्यो गाविसको, त्यो गाउँपालिकाको, त्यो रिजनको चाहिँ मान्छेहरूलाई नै प्रभावित मान्छेको रूपमा डिफाइन गरेर उनीहरूलाई एड्रेस गर्नु परेको थियो भने अब हामी स्कुल अथवा चाहिँ हस्पिटलका कुराहरूमा जाँदाखेरि चाहिँ एउटा सानो कम्युनिटीलाई हामीले डिल गर्नुपर्ने हुन्छ हैन. यो कुरा पनि हामीले मनमा चाहिँ लिनुपर्ने अवस्था छ. अर्को कुरा अब प्रोजेक्टको चाहिँ कम्युनिटीको अब भनौँ न अब आइडेन्टिफिकेसन को हो त त्यो कम्युनिटीहरू जुन एफेक्टेड अथवा चाहिँ बेनिफिसियरिज ग्रुप भन्दाखेरि चाहिँ राइट फ्रम इन्सेप्सन अफ द प्रोजेक्ट नै त्यो आउँछ कि ती कुराहरू. जुन बेला त्यो प्रोजेक्टको चाहिँ पहिचान हुन्छ, जुन बेला हामी चाहिँ प्री फिजिबिलिटी स्टडी हामी गर्छौँ, त्यो अवस्थादेखि नै हामीले चाहिँ प्रोजेक्टको
को हुनसक्छ बेनिफिसियरी र को एफेक्टेड हुनसक्छ भन्ने कुराको चाहिँ आइडेन्टिफिकेसन गर्नुपर्छ एज ए सिभिल इन्जिनियर है। यो सर्वे गरेर हामी जान्छौँ, सर्वे गर्दाखेरि चाहिँ त्यहाँको वरिपरिको वातावरण, त्यहाँको जग्गाको स्थिति, त्यो प्रोजेक्टबाट कसलाई कसलाई फाइदा हुन्छ, को चाहिँ प्रभावित हुन्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ सर्वे रिपोर्टमै ती कुराहरू चाहिँ उल्लेख गर्यौँ भने भोलि गएर डिजाइन गर्दाखेरि र कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ त्यो सम्बन्धित इन्जिनियरलाई, सम्बन्धित कन्ट्र्याक्टरलाई चाहिँ सहज हुन्छ। यो कुरा चाहिँ हामीले बिर्सन हुँदैन र कतिपय अवस्थामा देख्छ यो कुराहरू ओभरलुक भइरहेको हुन्छ कि सर्वे गरेर सर्वे रिपोर्ट गर्यो सकायो, अब त्यो सर्वे ग्रुपले चाहिँ को मान्छे चाहिँ सँग उनीहरूले इन्टरेक्सन गरे अथवा को त्यहाँबाट धेरै प्रभावित छन्, कसलाई कसलाई चाहिँ त्यसले असर गरिरहेको छ भन्ने कुराको चाहिँ जुन पाटो छ त्यो पाटो चाहिँ ओभरलुक भइरहेको हुन्छ कि त्यो कुरा देखिँदैन सर्वे रिपोर्टहरूमा। तर त्यो कुरा भयो भने भोलि गएर हाम्रो चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसनमा चाहिँ त्यसले चाहिँ ठुलो एउटा सघाउ चाहिँ देखाउँछ। अर्को कुरा अब प्रोजेक्टको इम्प्लिमेन्टेसन मोडालिटीको कुरा एकछिन विचार गरौँ, जसले चाहिँ कम्युनिटीको इन्गेजमेन्टका कुरालाई डिफाइन गर्छ। इम्प्लिमेन्टेसन मोडालिटी भन्दाखेरि चाहिँ अब प्राय अब हामी कहाँ गर्दाखेरि चाहिँ 3 किसिमले भनौँ न, एउटा मेजर हिसाबले सशर्त हेर्दाखेरि 3 किसिमले गरिन्छ। एउटा त के हुन्छ भने डाइरेक्ट युजर्स कमिटीबाट काम पनि गरिन्छ। हाम्रो कतिपय प्रोजेक्टहरू होइन हाम्रो चाहिँ आर्थिक ऐनमै, आर्थिक नियमावलीमै ती कुराहरू उल्लेख छ। उपभोक्ता समूहबाट पनि काम गराउन सकिन्छ र उपभोक्ता समूहबाट काम गराउँदा के हुन्छ भने सिधै कम्युनिटी त्यहाँ इन्गेज हुन्छन्। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ जुन कम्युनिटी लेभलमा भएका जुन चाहिँ कन्फ्लिक्ट्सहरू छन् त्यो उनीहरूले आफैले डिल गर्छन् कि। त्यसले गर्दाखेरि त्यसमा चाहिँ मलाई लाग्छ अब फ्रम द इन्जिनियर साइड होइन, फ्रम द गभर्मेन्ट एजेन्सी साइड चाहिँ हामीले चाहिँ अलिकति फेसिलिटेसनका कुराहरू मात्रै हुन्छन् होइन, धेरै चाहिँ त्यसमा हाम्रो इन्भल्भमेन्ट हुँदैन होइन, एक्सेप्ट बजेट फ्लोका कुराहरूमा र चाहिँ अरू क्वालिटी कन्ट्रोल कुराहरूमा हाम्रो चाहिँ अफकोर्स भूमिका चाहिँ हुन्छ, इन्जिनियर्सको भूमिका हुन्छ होइन। अब अर्को चाहिँ मोडालिटी के हुन्छ भनेपछि सिधै चाहिँ गभर्मेन्ट एजेन्सीले पनि गर्छन् कति कुराहरू, त्यसमा कन्ट्र्याक्टर पनि लगाइँदैन, कम्युनिटी पनि लगाइँदैन, सिधै गभर्मेन्ट एजेन्सीले गरिरहेको हुन्छन्। कतिपय इमर्जेन्सी वर्कहरू हुन्छ, एकदम क्राइसिसको बेलामा केही काम गर्नु पर्यो भनेपछि सिधै चाहिँ गभर्मेन्ट एजेन्सी त्यहाँ गएर त्यहाँको लोकल लेबर्स, त्यहाँ लोकल कन्ट्र्याक्टर्सहरू युज गरेर अब कति पार्सियली कम्युनिटी युज गरेर काम गराइन्छ। त्यो पनि अलिकति फरक किसिमले त्यसमा चाहिँ कम्युनिटीको इन्गेजमेन्ट अलिकति भिन्न किसिमले हुन्छ। र तेस्रो किसिमको चाहिँ जेनरल जुन अहिले हामीले डिस्कस गऱ्यौँ कन्ट्र्याक्टर्स थ्रु गरेका कामहरू। त कन्ट्र्याक्टर थ्रु काम गर्दाखेरि के हुन्छ भने कन्स्ट्रक्सनको लागि चाहिँ एउटा अर्को थर्ड पार्टी एउटा एजेन्सी त्यहाँ नियुक्त हुन्छ। एउटा पार्टी भनेको चाहिँ गभर्मेन्ट एजेन्सी भयो, एउटा पार्टी भनेको चाहिँ कम्युनिटी भयो, एउटा पार्टी भनेको चाहिँ कन्स्ट्रक्सन एजेन्सी भयो। अब त्यो कन्स्ट्रक्सन एजेन्सी अर्को पार्टी भएको हुनाले त्यो कन्स्ट्रक्सन एजेन्सीले चाहिँ कम्युनिटीको इन्गेजमेन्ट र कम्युनिटीका चाहिँ जुन चाहिँ उयोहरू छन्, इस्युजहरू छन्, त्यसलाई एड्रेस गर्नको लागि चाहिँ एकदम वेल प्रिपेयर्ड नै हुनुपर्छ र त्यसमा चाहिँ विशेष रूपले अहिले ध्यान दिनुपर्छ। जुन कुरा मलाई लाग्छ हाम्रो अर्जुन कोइराला सरले धेरै राम्रो गरी एकदम डिटेलमा उहाँले भन्नुभएको छ होइन। र मैले चाहिँ के छ भने अब म लामो समय गभर्मेन्ट एजेन्सीमा भएको हुनाले मैले गभर्मेन्ट एजेन्सीको आँखाबाट मैले ती कुराहरू मैले भन्दैछु कि होइन। एउटा गभर्मेन्ट एजेन्सीको हिसाबले चाहिँ मैले कसरी त्यो कुराहरू हेरेँ, कसरी मैले भोगेँ, ती कुराहरू यहाँलाई म सेयर गर्न चाहन्छु। अब प्रोजेक्ट कन्ट्र्याक्टरबाट गर्दाखेरि चाहिँ के छ भने हामीले प्रोजेक्टको जब हामी कन्ट्र्याक्टरसँग एग्रिमेन्ट गर्छौँ, एग्रिमेन्ट गर्ने बेलामा चाहिँ कतिपय कुराहरू हामीले क्लियरली त्यहाँ मेन्सन गरिदिनुपर्छ। खास गरी चाहिँ सोसल सेक्टरका प्रोजेक्ट्सहरू, हस्पिटल, ड्रिङ्किङ वाटर सप्लाईका कुराहरूमा, अब हेल्थ रिलेटेड प्रोजेक्टहरूमा होइन, एजुकेसन रिलेटेड प्रोजेक्टहरूमा चाहिँ के छ भने त्यहाँ कम्युनिटीको एकदम एट्याचमेन्ट हुन्छ त्यहाँनिर। अनि त्यस्तोमा चाहिँ के छ भने कम्युनिटीको चाहिँ पार्टलाई कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ कन्ट्र्याक्टरसँग एग्रिमेन्ट गर्दाखेरि नै कन्ट्र्याक्टरलाई चाहिँ हामी चाहिँ त्यहाँनिर उसले जानकारी गराइदिनुपर्छ है। तैँले चाहिँ काम गर्दाखेरि चाहिँ यसो गरी चाहिँ कम्युनिटीसँग चाहिँ सम्पर्क गरेर उनीहरूको सहमतिमा, समझदारीमा काम गर्नु है भन्ने कुरा उल्लेख गरिदियो खण्डमा धेरै समस्याहरूलाई चाहिँ समाधान गर्न एकदम सहज हुन्छ होइन। कतिपय केसहरूमा कस्तो हुन्छ कन्ट्र्याक्टरहरूले चाहिँ अब ती कुरा उल्लेख नगरेको केसमा हामीले भएका छौँ।
कन्ट्र्याक्टरले के भन्छ होइन हामीलाई त अब यो फलानु अफिसले यसरी काम गर्न भनेर ठेकापट्टा लगाएको छ, हामी काम गर्छौँ जान्छौँ भनेर भनिदिन्छ कि। अनि त्यहाँ कम्युनिटीहरू आगो हुन्छ, रिसाउँछन्, होइन यो हाम्रो लागि काम गर्दैछ भनेपछि हामीलाई थाहा नदिकन कसरी यो काम हुनसक्छ होइन। अनि फेरि त्यहाँ एउटा चाहिँ द्वन्द्वको सृजना हुन्छ। त्यस कारण सुरुमै हामीले चाहिँ कन्ट्र्याक्टरसँग एग्रिमेन्ट गर्दाखेरि नै यो कम्युनिटीको इन्गेजमेन्ट त्यहाँ छ है, यसरी गर्नुपर्छ भन्ने कुरा जानकारी गराएको खण्डमा अर्को एकदम सहज हुन्छ ती कुराहरू होइन। अब अर्को कुरा, अब कन्ट्र्याक्टरले फिल्डमा गएर काम गर्दाखेरि चाहिँ कम्युनिटीसँग गर्ने जुन समझदारी हो त्यसलाई अन्डरस्ट्यान्डिङ म भन्छु होइन। कतिपय केसमा, धेरै केसमा चाहिँ के हुन्छ, इन्फर्मल अन्डरस्ट्यान्डिङ हुन्छ, कम्युनिटीको हो उनीहरूसँग चाहिँ कुराकानी गर्छन्, एउटा ल है हाम्रो यस किसिमले हामी काम गर्दैछौँ भन्ने कुराको उनीहरूले जानकारी गराउँछ होइन। र अब हाम्रो चाहिँ प्रोक्योरमेन्ट एक्ट अनुसार, प्रोक्योरमेन्ट जुन रेगुलेसन्स अनुसार चाहिँ के छ भने प्रोजेक्टको सेलिएन्ट फिचर चाहिँ एउटा बोर्डमा लेखेर डिस्प्ले नै गरिदिनुपर्छ साइटमा। त्यो हाम्रो अब कामले नै त्यो कुरा भन्छ होइन, त्यो गर्नुपर्छ। अब त्योभन्दा बाहेकका कुराहरू पनि जुन कम्युनिटीका चासोका विषयहरू छन् त्यो चाहिँ कन्ट्र्याक्टरको ठेकदारले इन्जिनियरले चाहिँ राम्रो गरी जानकारी गराइदिनुपर्छ। र अरू कुरा यहाँ राम्रो गरी आएको छ कि जस्तो भने कन्ट्र्याक्टरले काम गर्ने साइटमा खटिएका इन्जिनियर अथवा लेबर्सहरू जो छन् उनीहरूको चाहिँ एउटा कोड अफ कन्डक्ट चाहिँ वेल इस्ट्याब्लिस चाहिँ हुनुपर्छ। कतिपय ठाउँमा चाहिँ त्यस्ता खालका चाहिँ साइटमा खटिएका कन्ट्र्याक्टरका चाहिँ स्टाफहरूले मिसबिहेभ गरेका कारणले गर्दाखेरि पनि प्रोजेक्टहरूलाई चाहिँ एकदमै नराम्रो गरी असर गरेका चाहिँ उदाहरणहरू छन्। अब अर्को कुरा के हुँदो रहेछ भनेपछि अब कम्युनिटीमा चाहिँ भनौँ न अब थरी थरीका मान्छे हुन्छ। अघि कुरा आयो कि होइन अब राजनीतिक प्रभावका कुराहरू आए होइन, उनीहरूको इन्टरभेन्सनहरू होला होइन। अब हरेक कुरा चाहिँ हामीलाई यो जानकारी दे, यो जानकारी दे, यो जानकारी दे भनेर उनीहरूले भन्न सक्लान्। त्यसकारण चाहिँ कम्युनिटीलाई के कुराको कति मात्रामा हामीले जानकारी दिने त्यो कुराको बारेमा एउटा चाहिँ एउटा सिस्टम चाहिँ हामीले चाहिँ सुरुमै कन्ट्र्याक्टरसँग एग्रिमेन्ट गर्दाखेरि ती कुराहरू क्लियरली इस्टाब्लिस चाहिँ गर्नुपर्छ, जसले गर्दा भोलि गएर त्यहाँ समस्या साइटमा चाहिँ नहोस् होइन। किनभने सबै कम्युनिटीका मेम्बर्सहरू एकदम पोजिटिभ थिङ्किङ भएर आएका त हुँदैन। कतिको उद्देश्य नै के हुन्छ भने डिस्टर्बेन्स क्रिएट गर्ने, जुन आफैमा एकदम च्यालेन्जिङ हुन्छ है। मैले प्र्याक्टिकल कुरा गर्दैछु। सबै कम्युनिटी चाहिँ एकदम खुला हृदयले चाहिँ होइन यो त हाम्रै काम हो, हाम्रो लागि हो भनेर चाहिँ के भन्छ भने एकदम सहयोगी भावनाले चाहिँ आएका चाहिँ हुँदैनन् होइन। त्यसका अब त्यहाँ एउटा चाहिँ एउटा कुरा सुरुमै हामी चाहिँ एउटा इस्टाब्लिस गर्नुपर्छ, कम्युनिटीको लिडर को हो, हु विल कम्युनिकेट विथ द कन्ट्र्याक्टर। कम्युनिटीका भनौँ न अब 20 जना 50 जना मान्छे रहेपछि सबैजनाले आएर चाहिँ एकदम झ्याउझ्याउ चाहिँ भन्न थाल्यो भने चाहिँ त अब कन्ट्र्याक्टर त काम त गर्न सक्दैन, उसलाई झन् डिस्टर्ब हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ कम्युनिटीको चाहिँ कसले को नेता कसले चाहिँ यहाँ कम्युनिकेट गर्छ भन्ने कुरा चाहिँ सुरुमा एकदम स्पष्ट रूपमा किटानै गर्नुपर्छ, कसले कम्युनिकेट गर्ने भन्ने कुरा होइन। अर्को कुरा के छ भनेपछि अब कम्युनिटीले चाहिँ कुनै किसिमको समस्या आयो भनिसकेपछि त्यसको चाहिँ रिजोल्युसन भनौँ, अब समस्या समाधान गर्ने उपायहरू कसरी गर्ने त भन्ने कुराको बारेमा एउटा अन्डरस्ट्यान्डिङ हामीले राख्नुपर्छ। जस्तो भनौँ न साइटमा कुनै समस्या पर्यो भनिसकेपछि धेरै कुराहरू त के छ भने हामीले चाहिँ त्यहाँ चाहिँ मिटिङ गरेर कम्युनिटीहरूलाई चाहिँ प्रोजेक्टको चाहिँ नेचरको बारेमा बताएर होइन, त्यसका टेक्निकल कन्स्टेन्टका बारेमा कुराहरू बताएर टेक्निकल नर्म्सका कुराहरू उनीहरूले बुझ्ने भाषामा बताएर रिजल्भ गर्न सकिन्छ। त्यस कारण एउटा इन्जिनियरको हिसाबले म भन्नुपर्दा म के भन्छु भनेपछि एउटा इन्जिनियर चाहिँ एउटा सोसियल साइन्टिस्ट नै हुनुपर्छ जस्तो लाग्छ कि मलाई, हु हेज गुड कम्युनिकेसन पावर। के त कम्युनिटीसँग कसरी कुराकानी गर्ने, कसरी उनीहरूलाई ट्याकल गर्ने भन्ने बारेमा यदि एउटा सिभिल इन्जिनियरलाई नलेज भएन भने he will be in problem। त्यस कारण यहाँलाई म त्यही यो कुरा मेरो आफ्नो एक्सपिरियन्सबाट यहाँलाई जानकारी गराउन चाहन्छु कि हामीले चाहिँ वास्तवमा एउटा गुड कम्युनिकेसन स्किल चाहिँ एउटा सिभिल इन्जिनियरलाई एकदमै जरुरी हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो डिलिङले पनि धेरै कुराहरू समाधान गर्न सकिन्छ होइन, त्यो एउटा पाटो हो। अर्को कुरा के हुन्छ भने कतिपय कुरा भनौँ न अब साइटमा चाहिँ एकदम कम्प्लेक्स कुराहरू आए होइन, अब जग्गाको मुआब्जाको कुराहरू आयो अथवा चाहिँ त्यो अब त्यो जुन साइटमा कन्स्ट्रक्सन भइरहेको छ त्यो कन्स्ट्रक्सनमा चाहिँ पहिलेदेखि नै कुनै एउटा सुकुम्बासी बसेको थियो होला अथवा केही त्यहाँबाट त्यो बाटोबाट भएर कुनै चाहिँ परम्परागत बाटो थियो होला, कुनै कुलो गएको थियो होला, त्यसलाई सार्नु पर्यो, यस्ता कम्प्लेक्स कुराहरू आउन सक्छन् होइन। त्यसमा चाहिँ के छ भने जो
इम्प्लोयर हो, जो भनौँ न गभर्मेन्ट एजेन्सिज हो, खास गरी मैले अब गभर्मेन्ट एजेन्सीको हिसाबले भन्नुपर्दा गभर्मेन्ट एजेन्सीले जसलाई कन्ट्र्याक्टरलाई इम्प्लोय गरेको हुन्छ, गभर्मेन्ट एजेन्सीको इन्भल्भमेन्ट पनि जरुरी हुन्छ। हेर्नु, सबै कुरा कन्ट्र्याक्टरले आफैले चाहिँ डिल गर्न सक्दैन, ऊभन्दा माथि चाहिँ गभर्मेन्ट एजेन्सी पनि हुन्छ। त्यसमा कतिपय समस्याको समाधानको लागि चाहिँ के छ भने दुवैको सहमतिमा, कम्युनिटी र कन्ट्र्याक्टरको सहमतिमा चाहिँ गभर्मेन्ट एजेन्सीमा गएर छलफल गर्नुपर्ने पनि स्थितिहरू आउँछन्। हेर्नुहोस्, त्यसको लागि पनि ती कुराहरू पनि के छ भने हामीले एकदमै मनमा लिएर विचार चाहिँ गर्नुपर्ने हुन्छ। र अफकोर्स यो चाहिँ के छ भने अब जति यसमा हामीले छलफल गऱ्यौँ र कम्युनिटीलाई चाहिँ एउटा सहज ढङ्गले चाहिँ इन्भल्भ गरायौँ, भोलि गएर त्यो प्रोजेक्ट सक्सेस पनि हुन्छ। र भोलि गएर के हुन्छ भने पोस्ट कन्स्ट्रक्सन फेजमा त्यसको अपरेसन मेन्टेन्सका कुराहरूमा पनि उनीहरूको अपनत्व बढ्छ। अघि नै बडा राम्रो उदाहरण दिनुभयो अर्जुन कोइराला सरले कि वास्तवमा कम्युनिटीको चाहिँ जुन पार्टिसिपेसनका कुराहरू छन्, कम्युनिटी पार्टिसिपेसन कन्ट्र्याक्टरमा नभए पनि कुनै न कुनै हिसाबले कम्युनिटीको पार्टिसिपेसन हामीले त्यहाँनिर गराउन सक्यौँ भने होइन, कम्युनिटीको तर्फबाट नै कुनै सुपरभाइजर हामीले राखिदियौँ, ल ओके, ल कम्युनिटीको तर्फबाट तपाईँको यो सुपरभाइजर भयो, उसले क्वालिटी कन्ट्रोल गर्छ, क्वालिटी हेर्छ भन्ने कुराहरू, यस्ता खालका कतिपय कुराहरू हुन्छन् जुन चाहिँ समझदारीमा हामीले गऱ्यौँ भने कम्युनिटीको ओनरसिप बढ्छ। र ओनरसिप भन्नुको अर्थ के हो भने चाहिँ त्यसले हामीलाई प्रोजेक्टको लङ्गेटिभिटी र प्रोजेक्टको जुन अब्जेक्टिभ हो त्यो फुलफिल गर्न एकदमै हेल्प गर्छ होइन। अब एउटा चाहिँ गभर्मेन्ट एजेन्सीको रोल मैले भनिहालेँ होइन। अब चुनौतीको हकमा कस्तो छ भने अब कहिलेकाहीँ चाहिँ एउटा निकै जटिल समस्याहरू मैले फेस गरेको छु होइन। जस्तो अब साइटमा हामीले काम गर्न थाल्यौँ, हाम्रो चाहिँ जुन जग्गा हो, जग्गामा चाहिँ जग्गाको नापी नक्सा अनुसार चाहिँ हामी डिजाइन गरेका हुन्छौँ होइन। किनभने भोलि गएर हामीले काम गर्दाखेरि त अब सुरुमै चाहिँ नापी नक्सा अनुसार फिल्डमा जग्गा छ छैन भन्ने कुराको चाहिँ भेरिफिकेसन प्राय सुरुमै गरिँदैन के। तर भोलि गएर त्यहाँ हामीले जग खर्न जाँदाखेरि चाहिँ मान्छेहरू त आउँछन्, है होइन यहाँ त मेरो जग्गा पर्छ भनेर भन्न आउलान्। अब त्यस्तो बेलामा के हुन्छ भने नापी विभागको चाहिँ मान्छे ल्याएर हामीले चाहिँ नापी नक्सामा कहाँ छ जग्गाको सिमाना र हाम्रो डिजाइनमा कहाँ पर्छ भन्ने कुरा चाहिँ क्लियरली त्यहाँनिर छुट्याउनु पर्ने अवस्था आउन सक्छ। र कहिलेकाहीँ त्यहाँनिर चाहिँ अब ऊ हुन्छ, प्रब्लम्स चाहिँ हुन्छन्। त्यस्तो खालको समस्याहरूमा चाहिँ के छ भने हामीले चाहिँ गभर्मेन्ट एजेन्सीको सहयोग नलिकन चाहिँ हामीले काम गर्नलाई निकै नै अप्ठ्यारो हुन्छ होइन। र अर्को अप्ठ्यारो कहाँनिर हुन्छ भनेपछि हामीले चाहिँ जुन कन्स्ट्रक्सनको चाहिँ जुन क्वालिटीका कुराहरू चाहिँ क्वालिटी कन्ट्रोलका कुराहरू, त्यसका नर्म्सका कुराहरू, बाइलजका कुराहरू होइन, यी सबै कुराहरू चाहिँ कम्युनिटीलाई थाहा नहुन पनि सक्छ होइन। जस्तो भनौँ अब बिल्डिङ कोडमा के छ भन्ने कुरा त कम्युनिटीलाई थाहा हुँदैन नि होइन। तर कन्ट्र्याक्टरले काम गर्दाखेरि बिल्डिङ कोडलाई कम्प्लाई गरेर काम गर्नुपर्ने हुन्छ होइन। भोलि गएर चाहिँ डिजाइनका कुराहरू, त्यसमा चाहिँ अब स्टिल स्ट्रक्चरहरू हुन्छन्, अब कङ्क्रिटका क्वालिटीका कुराहरू हुन्छन्, सबै कुरा कम्युनिटीलाई थाहा नहुनु पनि सक्छ। उनीहरूले चाहिँ होइन यसो गर्नुपर्छ भनेर इम्पोज गर्न सक्छन्। त्यस्तो अवस्थामा के छ भने हामीले हाम्रो नर्म्सका कुराहरू, डिजाइनका कुराहरू, बाइलजका कुराहरू, यी कुराहरूको बारेमा चाहिँ कम्युनिटीले बुझ्ने गरी उनीहरूलाई चाहिँ सम्झाउन चाहिँ हामीले सक्नुपर्छ होइन। त्यो नगर्दाखेरि चाहिँ कहिलेकाहीँ निकै अप्ठ्यारो कुराहरू आउन सक्छन् होइन। र अफकोर्स यहाँ पोलिटिकल इन्ट्रेस्टका कुराहरू आए, अब त्यो पनि आफैमा एउटा जटिल समस्या छ होइन। तर के छ भने हामीले अब धेरै अब भनौँ न अब अप्ठ्यारो किसिमको इन्टरभेन्सन आएको एकदम कसैले चाहिँ बाधा अवरोध नै गर्न आयो भने चाहिँ हाम्रो एउटा चाहिँ के छ कन्ट्र्याक्ट एग्रिमेन्ट, डिजाइन डकुमेन्ट, सर्वे रिपोर्ट, यी चिजहरू यस्ता हाम्रो लिगल डकुमेन्ट हुन्छन् जसको आधारमा हामीले उहाँहरूसँग चाहिँ डिफेन्ड गर्न सक्छन्। त्यस कारण त्यो हाम्रो एउटा कानुनी आधार चाहिँ बलियो भएको खण्डमा हामीले कुनै किसिमको पनि अब भनौँ न अब हस्तक्षेप गर्न आयो कि समस्या आयो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा सिल्डको रूपमा चाहिँ युज गर्न सक्छौँ, बचावट हामीले गर्न सक्छौँ। अब अर्को चाहिँ अब यो अहिलेको सिचुएसनमा है कोभिड-19को सिचुएसनमा चाहिँ एक दुईवटा ठाउँमा चाहिँ मैले के सुने भनौँ न बाहिरबाट चाहिँ लेबरहरूले काम गर्न जाँदाखेरि चाहिँ कम्युनिटीले विरोध गरे, होइन यो लेबरहरूले चाहिँ कोरोना सार्छन्, भोलि हामीलाई रोग सर्छ, कसले ग्यारेन्टी लिन्छ भन्ने कुराहरू पनि आयो होइन। त्यस्तो केसमा के छ भने अब खास गरी अहिलेको सिचुएसनमा चाहिँ
कन्ट्र्याक्टरले चाहिँ नि त्यहाँ खटिने इन्जिनियर सुपरभाइजर वा चाहिँ लेबर जो छन् होइन उनीहरूको चाहिँ वास्तवमा कोभिड टेस्ट चाहिँ गराउनुपर्छ, जुन चाहिँ गभर्मेन्टको नर्म छ नि त्यो टेस्ट गराएर ल ओके यो नेगेटिभ छ, इट इज सेफ, दे आर हेल्दी भन्ने कुराको चाहिँ एउटा इन्स्योर एउटा सर्टिफिकेट लिएर काम गराएको खण्डमा कम्युनिटीले त्यस्तो बाधा विरोध गरेको खण्डमा पनि हामीले त्यो डकुमेन्ट देखाउन सक्छ, होइन तपाईँहरूलाई आत्तिनु पर्दैन, सबै सेफ छ। एउटा कुरा त्यो कुरा हो। दोस्रो कुरा के चाहिएपछि अब सेफ्टी मेजर्सका कुराहरूमा चाहिँ अब त्यहाँ काम गर्ने जुन खटिने लेबरहरू छन्, जुन सुपरभाइजरहरू छन्, उनीहरूले चाहिँ अब खास गरी चाहिँ कन्स्ट्रक्सन साइटमा अब हेलमेटका कुराहरू त एउटा नर्मल कुराहरू भए, तर अहिले खास गरी कोभिडको सिचुएसनमा चाहिँ ग्लोभ पन्जा अनि मुखमा चाहिँ मास्क, इट इज अ मस्ट। मास्क लगाएकै हुनु पर्यो, होइन हातमा पन्जा लगाएकै हुनु पर्यो। त्यो भइसकेपछि चाहिँ मलाई लाग्छ कसैले पनि कुनै किसिमको अब्जेक्सन गर्ने ठाउँ चाहिँ कम हुन्छ। त्यस कारण चाहिँ पहिले हेलमेट मात्रै थियो भने अब चाहिँ हेलमेट प्लस पन्जा प्लस मास्क, यो 3 चिज चाहिँ हुनु पर्यो, प्लस चाहिँ मेडिकल टेस्ट, होइन। र त्यही अवस्थामा चाहिँ यदि भनौँ न कम्युनिटीले चाहिँ अब साइट सुपरभाइज गर्न खोज्यो, होइन हामी हेर्न चाहन्छौँ तपाईँले कसरी काम गरिराख्नु भएको छ भनेको अवस्थामा पनि हामीले उनीहरूले पनि त्यो कुरा पालन गर्नु पर्यो कि उनीहरूले पनि मास्क लगाएकै हुनु पर्यो, उनीहरूले पनि पन्जा लगाएको हुनु पर्यो, होइन। भन्दाखेरि यो बोथ साइडबाट हामीले चाहिँ एउटा नर्म्स चाहिँ त्यहाँनिर राख्नुपर्ने अवस्था आउँछ यो कोभिडको सिचुएसनमा, होइन। किनकि यो जुन भिजिटर्सको लागि पनि हामीले चाहिँ सेफ्टी मेजर्सहरू हामीले राख्नुपर्ने हुन्छ, होइन। र भिजिटर्सहरूलाई पनि हामीले चाहिँ त्यहाँ प्रवेश गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ वातावरणको बारेमा कहाँ कहाँ रिस्की एरिया छ त्यो कुरा चाहिँ सुरुमै ब्रिफ गरिदिनुपर्छ है, तपाईँ यो ठाउँबाट जानुहोस् है, नत्र भने माथिबाट कसैले छतमा काम गरिरहेको होला, केही चिज खस्न सक्छ है, यु निड टु बी केयरफुल। त त्यस कारण उनीहरूको भिजिट गर्ने रुट, भिजिट गर्ने एरिया हामीले चाहिँ एकदम वेल इस्टाब्लिस गरिदियो खण्डमा भोलि कुनै किसिमको चाहिँ अप्ठ्यारो, कुनै किसिमको समस्या आउँदैन, होइन। यस्ता वास्तवमा भन्ने हो भने अहिले अर्जुनजीले भनिसक्नु भएको छ कि चाहिँ इनर्मस कुराहरू छन् कि यसमा, यो कन्फ्लिक्टका कुराहरू भयो, होइन। किनभने यो बिहेभियरल कुरा हो, एउटा सोसियल बिहेभियरका कुराहरूमा चाहिँ हामीले चाहिँ कहाँनिर कस्तो समस्या आउँछ भन्ने कुरा सुरुमै हामी प्रेडिक्ट गर्न सक्दैनौँ, होइन। इट डिपेन्ड्स अपन साइड टु साइड, पिपुल टु पिपुल, होइन। यति भन्दै अब यो जुन यहाँले मौका दिनुभएको छ आज मेरो आफ्नो अनुभव सेयर गर्नको लागि चाहिँ, होइन, आई एम भेरी मच थ्याङ्कफुल टु यु, टु द टिम। धेरै उहाँले कोअपरेट गर्नुभएको छ। र अर्को कुरा चाहिँ रुप्सनको तर्फबाट जसको चाहिँ म प्रेसिडेन्ट छु अहिले, रिजनल एन्ड अर्बन प्लानर सोसाइटी अफ नेपाल, होइन, रुप्सनको तर्फबाट चाहिँ होल यहाँको सिडिएम स्मिथको टिमलाई, युएसएआइडीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा यस्तो खालको इन्ट्रेक्सनमा हाम्रो रुप्सन भन्ने जुन संस्था छ, यो संस्था भनेको चाहिँ अर्बन प्लानर्स र रिजनल एन्ड अर्बन प्लानर्सको चाहिँ एउटा चाहिँ प्रोफेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एक्सपिरियन्स्ड साथीहरूको एउटा ठुलो समुदाय छ, होइन। र यसरी चाहिँ हामीले चाहिँ एउटा आफ्नो कुराहरू र यहाँहरूले पनि चाहिँ फाइदा लिन सक्नुहुने थियो। थ्याङ्क यू सो मच, धन्यवाद। थ्याङ्क यू सर, हामीलाई एकदम इम्पोर्टेन्ट फिडब्याक इनपुट दिनुभयो यहाँको तर्फबाट। हामी टाइममा चाहिँ अलिकति ओभर गइसकेका छौँ। अटेन्डीहरूलाई अहिलेसम्म पनि बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद एन्ड थ्याङ्क यू फर अटेन्डिङ। अब क्लोजिङको लागि म फेरि पनि मिस्टर राजीव थापालाई केही भनिदिनु न रिक्वेस्ट गर्छु। थ्याङ्क यू। थ्याङ्क यू तृप्ति। वन्स अगेन नमस्ते यहाँहरू सबैलाई। यो समयको महत्त्वलाई हेरेर म धेरै समय लिन चाहन्न। क्विकली भन्नु खोज्दाखेरि अब हाम्रो सिडिएम स्मिथका वक्ता इन्जिनियर अर्जुन कोइरालाजी, उहाँ प्रोफेसनल इन्जिनियर मात्र होइन, उहाँ अर्बन प्लानर पनि हुनुहुन्छ र उहाँले सोसियोलोजीमा पनि मास्टर्स गर्नुभएको छ। त्यही यो विभिन्न उहाँको शिक्षा र अनुभवको आधारमा उहाँले यो कम्युनिटी इङ्गेजमेन्ट, सोसल मोबिलाइजेसन पार्टमा पनि उहाँ एकदमै भेरी एक्सपिरियन्स एन्ड एक्सपर्ट हुनुहुन्छ र उहाँले छोटो समय 40 मिनटको समयमा यसका विभिन्न पक्षहरूमा धेरै राम्रोसँग बोल्नुभयो र करिब अर्को 5-10 मिनटको समयमा एकदम त्यो बहुत महत्त्वपूर्ण क्वेसन्सहरू पनि आन्सर गर्नुभयो
अनि त्यस्तै हाम्रो आजको विशेष अतिथि तथा एक्सटर्नल स्पिकर सुरेश आचार्य सर, उहाँको लामो अनुभव, नेपाल सरकारको सेक्रेटरीको पदमा समेत काम गरिसक्नु भएको अनुभव र अहिले पनि यो रूपसनको प्रेसिडेन्टको रूपमा उहाँ कार्यरत भइराख्नु भएको अनुभवले यो कम्युनिटी इङ्गेजमेन्टको विभिन्न अरू पक्षहरूमा पनि हामी चाहिँ अहिले यो रिकन्स्ट्रक्सन प्रोजेक्ट काम गरेर हुनाले एउटा रिप्रेजेन्टेटिभ केस चाहिँ हामीले रिकन्स्ट्रक्सनको प्रोजेक्टमा लिइरहेको थियो, तर सुरेश सरले आएर योभन्दा त्यसलाई एक्सप्यान्ड गरेर अरू नयाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोजेक्ट्समा आउन सक्ने च्यालेन्जेसहरू बारे पनि बोल्नुभयो र आजको कार्यक्रममा आउनु भएर आफ्नो अमूल्य समय र यो सुझाव अथवा रिमार्क्सहरू दिनुभएकोमा USAID's नेपाल रिकन्स्ट्रक्सन इन्जिनियरिङ सर्भिसेस प्रोजेक्ट सिडेन स्मिथ यहाँप्रति धेरै आभारी छु। त्यस्तै यस कार्यक्रमलाई अब सञ्चालन गर्न सहयोग गर्नुहुने तृप्ति गिरी लगायत हाम्रो कम्युनिकेसन स्पेसलिस्ट हुनुहुन्छ अर्जुन कुमार, IT स्पेसलिस्ट हुनुहुन्छ रवि श्रेष्ठ, अनि अर्को हाम्रो इन्जिनियर हुनुहुन्छ आयुष पुरी। उहाँहरू ब्याकग्राउन्डमा हुनुहुन्छ तर यो कार्यक्रमको सफलतामा उहाँहरूको ठुलो योगदान छ। म आशा गर्छु आजको कार्यक्रमले आजका सम्पूर्ण सहभागीहरूलाई केही नयाँ कुरा सिक्ने जान्ने मौका मिल्यो होला र तपाईँहरूलाई यो पछि उपयोग पनि हुनेछ भन्ने हामी धेरै आशा गर्दछौँ। अनि हाम्रो अब अर्को कार्यक्रम चाहिँ पर्सि छ, त्यो कार्यक्रम चाहिँ हाम्रो अचिभिङ इन्भाइरोमेन्टल सस्टेनेबिलिटी इन कन्स्ट्रक्सन त्यो टपिकमा छ र हामी यहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ त्यो कार्यक्रममा। आशा छ यहाँहरूको यो अटेन्डेन्स चाहिँ अहिलेसम्म जति पनि एकदम इट्स भेरी इन्करेजिङ अटेन्डेन्स छ त्यो कन्टिन्यू हुनेछ। त्यति भन्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। नमस्ते।